तपाईँहरूको चाहिँ यो हास्य विधामा करियर कसरी सुरु भयो? त्यो बेलामा नेपालमा आउने फिल्महरू अथवा अरू बाहिरको प्रोग्रामहरूको कतिको यहाँ उपस्थिति थियो र त्यो जानरामा यहाँहरूको आकर्षणको कारण त्यसको ब्याकग्राउन्डबाट सुरु गरौँ जस्तो लाग्यो। मैले कलासित सुरु गरेको भनेको साङ्गीतिक पक्षबाटै, साङ्गीतिक फाँटबाटै सुरु गरेको। 2022 सालमा रेडियो नेपालमा नेवारी गीत जीवन दौ भन्ने प्रोग्राममा नेवारी गीत गाएर सुरु गरेको। मैले मेरै बाले लेखेको गीत एउटा गाएको थिएँ। गजितो ना गौसी जुल शरीरजी कुएँ कुएँ ज्ञान खलना दाँ दान्छी मरु करिसकेर गएँ थिएँ। मतलब के भने गाँजा खाएर यति दुब्लाएँ कि शरीर हाडै हाड भयो। ज्ञान गुणको कुरा गरेर केही फाइदै भएन मलाई। यो कुनै फाइदा बेकारमा अरूले हेर्दा पागल जस्तो मात्र अब ज्ञान गुणको कुरा गर्दा भन्ने खालको गीत थियो। त्यो गीत खालि त्यो घरमा भान्जा भान्जी आउँदाखेरि दसैँ तिहारमा भान्जा भान्जी घरमा आउँदाखेरि सुनाउनु थियो बाले। त्यही गीत गाएर सुरु गरेको 22 सालमा। 23 सालमा फेरि रेडियोमा भाइसेस पास गरेँ। भाइसेस पास गर्दाखेरि मैले तिनजनाले भाइसेस पास भएको थियो। तिनजना 20-22 जना कतिले दिएकोमा एकजना रमेश ताम्राकार, अर्को अरविन्द्र मालाकार अनि म, तिनजनाले भाइसेस पास गरेको। 23 सालबाट गीत गायन सुरु भयो मेरो। अनि त्यस बेला एउटा विश्व वल्लभको शब्द ज्ञानबहादुर श्रेष्ठ भनेको हिमाल मुनि हाम्रो घर पहाडै चुप्रियो उहाँले राख्नुभएको सङ्गीतमा पसलबाट बिकिसकेको मान्छे आँखाबाट सबको छरेको मान्छे गीत गाएर त्यो राम्रो चलेको थियो। त्यो गीत फरमाइस आउँथ्यो। त्यो गीत गाएर सुरु गर्ने गीतबाट। अनि 2026 सालमा प्रकाश पुस्तकालय भन्ने झोसेमा एउटा संस्था थियो, पुस्तकालय थियो। उसले गीतको कम्पिटिसनको आयोजना गरेको थियो। त्यो कम्पिटिसनमा मैले गीत गाउँथेँ। 29 जनाले भाग लिएको थियो गायकहरूले, गायिकाले। म फर्स्ट भएको थिएँ त्यो बेला 26 सालमा। अनि त्यो बेला अहिले जस्तो पत्रिका कला क्षेत्रको पत्रिका थिएन त्यो टाइममा। तर पनि राइजिङ नेपालमा मेरो पहिलोचोटि नाम छापेको थियो। खुब खुसी लागेको थियो। ओहो, पत्रिकामा मेरो नाम आयो भनेर यस्तो खुसी लागेको थियो। त्यो पत्रिका अहिले पनि सायद हुनुपर्छ, खोज्यो भने पाइन्छ होला। 26 सालमा होइन। अनि पछि मलाई साइनोसाइटिस भयो। साइनोसाइटिस भएपछि गीत गाउनु गाह्रो हुन थाल्यो। गाह्रो हुन थाल्यो। त्यसपछि अलिअलि जोकसोक सुनाएर गीत गाउने क्रम सुरु गरेँ मैले। अनि त्यसपछि 28 सालमा फेरि एउटा मुनास भन्ने संस्था को स्थापना गऱ्यौँ हामीले। मुनास भनेर नेवारी संस्कृतिहरू, नेवारी भाषा राष्ट्रिय सम्पत्ति हुन्, यिनीहरूलाई संरक्षण गर्नुपर्छ भनेर। अनि त्यसलाई प्रमोसन गर्नको लागि अथवा त्यसलाई सुरक्षित संरक्षण गर्नको लागि भनेर एउटा संस्था मुनास भन्ने एउटा संस्था खोल्यौँ। मुनास भनेको के भने मुना भनेको ग्यादरिङ, स भनेको आवाज, आवाजको जमघट भने जस्तो यस्तो संस्था आयोजना गरेर हामीले कमिक कम्पिटिसन गर्न थाल्यौँ। नेवारी भाषामा कमिक कम्पिटिसन गर्न थाल्यौँ। पञ्चायत टाइममा कमिक कम्पिटिसन गर्नु भनेको सजिलो लत्तरो काममा पर्दैन थियो। तर नेवारी भाषा भएकोले सजिलो थियो। नेवारी भाषा भएकोले सजिलो थियो, बुझ्दैन थिए मान्छेहरूले। अन्तर्राष्ट्रिय कार्यालयबाट मान्छेहरू पठाउँथ्यो, बुझ्न पठाउँथ्यो, बुझ्दैन के भने गऱ्यो। तर भित्रभित्र चाहिँ आक्रोश पोख्न मान्छेले पाउँथे होइन। त्यो कार्यक्रमको लागि गायकहरूको एउटा गीत पनि बिचमा खुसाएको थियो होइन। अनि त्यसमा लागि मैले गीत गाउनलाई त्यसमा प्रेमदोष दाई, योगेश वैद्य दाई, प्रेमराम दाईहरू भयो, उहाँ नानगोपाल दाई, उहाँहरू सबैले गीत गाउने तयार हुनुहुन्थ्यो। अनि मैले पनि एउटा गीत गाउनलाई, नगेन ढाडा दाईले पनि एउटा गीत गाउनलाई भन्न गएको थिएँ। नगेन ढाडा दाई भनेको देउराली डाँडाली नकाटेसम्म साइलीमा हल्ला भन्ने गीत उहाँहरू हो। उहाँ त्यो भक्तपुर हलको साउ पनि हो, भक्तपुर हलको मालिक हो। उहाँलाई चाहिँ तपाईँ गीत गाउनु मन पऱ्यो दाई भन्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ अलिक सन्चो भइरहेको छैन, रुगा लागेको छ, मैले गीतहरू लेखिराखेको छु, तिमीले अस्ति क्यारिकेचर गरेको मैले देखेँ, तिमीले गीत गायो भने तिमीलाई फिट हुन्छ यो गीत, तिमी गाउ न ल भनेको। मलाई पनि गीत चाहिरहेको थियो। उहाँले पनि गीत गाउनु भन्दाखेरि सुनौँ भन्दाखेरि एकदम कल्चरल र फनी खालको गीत थियो।
त्यो गीत गाएपछि म क्लिक भएँ। त्यो गीतबाट क्लिक भएको भनेको त्यो त्यसमा हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुको श्रेय एउटा विशेष रूपले नगेन हाडा दाइले पनि दिन्छु म। किन उहाँको गीत गाएर म क्लिक भएको हुने। जस्तो फुलको आँखामा फुली संसार गाएर आनी क्लिक हुनुभयो होइन, वराली लागेको हरिणको चाल भयो, म रामकृष्णका क्लिक भयो। त्यसै म त्यो नेवारी गीत गाएर क्लिक भएको। त्यो नगेन हाडा दाइको थियो। त्यसै उहाँले नेवारी गीत थियो। उहाँ गीत भनेको उहाँले लेख्नुभएको गीत, उहाँले लेख्नु मैले गाएको राम्रो भयो। त्यो गीत थियो मरु गने दिएगले गजुमरु, मरु गने दिएगले गजुमरु, जिसो मेसी आत कलामरु भन्ने थियो। भनेको भने काठमाडौँ गणेश स्थानको मन्दिरमा गजुर छैन, म एकजना भित्रको अहिलेसम्म स्वाधीन छैन भनेर गीत थियो कि। गीतहरू एउटा फनी पनि छ, एउटा कल्चरल पनि छ। बिहे गरेर पनि थियो त्यो टाइममा, फेरि मेरो पनि अभिभावक पनि थिएँ, तिनतिरै मिलाएको थियो कुरा। अनि त्यहाँ त्यो गीत गाएपछि मात्रै कति मान्छेहरूले, कति नेवारहरूले पनि काठमाडौँ गणेश स्थानको मन्दिरमा गजुर छैन भने त्यो गीत सुनेर थाहा पायो। मैले पनि त्यो गीत गाएर थाहा पायो। फेरि म पनि हेर्ने गजुर साँच्चीको रहन्छ। किम्बदन्ती अनुसार त्यो अशोक विनायक काठमाडौँ गणेश स्थानको त्यो मन्दिरको गजुरले माथि आकाशमा छुनुपर्छ भन्ने रहेछ किम्बदन्तीमा। आकाशमा छुने सम्भव छैन, त्यो गजुरै नराखेको रहेछ। अनि कयौँ मान्छेहरू त्यो नेवार साथै त्यहाँ आएर हेर्न जाँदो रहेछन् कि ए साँच्ची मदन कृष्णले काठमाडौँ गणेश स्थानमा गजुर छैन भने गीत गाएको त हो रहेछ, छैन रहेछ भनेर आयो। कतिले मलाई पनि भन्नाउँथे तिमीले भनेको चाहिँ हो रहेछ भनेर, रमाइलो लाग्यो। त्यस्तै उहाँहरूको अर्को थुप्रो गीतहरू गाउन थालेँ। अनि त्यो बेलामा ठाउँ ठाउँमा सङ्गीत सम्मेलन हुन थाल्यो। सङ्गीत सम्मेलन हप्ताकै एक दुईवटा जस्तो भइरहन्थ्यो सङ्गीत सम्मेलन। टोलमा हजार मान्छेहरूको जमघट हुन्थ्यो। जहाँ गए पनि मलाई बोलाउँथ्यो। मेरो प्रोग्राम अलि रमाइलो खालको हुनुभएको हुनाले जोकसोक पनि भनेर, ठट्टा पनि गरेर, गीत पनि ठट्टाइल्यो, जोक पनि ठट्टाइल्यो, त्यो प्रेजेन्टेसन गर्ने भने मेरो प्रोग्राम लास्टमा राख्यो। त्यो प्रोग्राम लास्टमा राख्नु भनेको मेरो लागि ठुलो प्लस पोइन्ट हुन गयो। अनि त्यो लास्टमा मेरो प्लस पोइन्ट भएकोले जहाँ पनि म आएन भने, मेरो उपस्थिति त्यो प्रोग्राम भएन भने प्रोग्रामै अधुरो भएको महसुस गर्ने पब्लिकले, त्यस्तो किसिमको वातावरण पनि बन्नु गयो त्यो टाइममा होइन। त्यसो भएर अनि त्यो गाउँदा अनि एकपटक फेरि एउटा समारोह मुनासक संस्थामा सत्यमोहन जोशीजीलाई उद्घाटन गर्नु बोलायौँ हामीले। त्यस बेला उहाँ सदस्य सचिव हुनुहुन्थ्यो, तत्कालीन सदस्य सचिव एकाडेमीको। उहाँले त्यो नेवारी भाषाको कमी हेरेपछि ओहो यो त यस्तो भव्य राम्रो छ प्रोग्राम, यसलाई त राष्ट्रिय रूप दिनुपर्छ, यसलाई त एकाडेमीमा गर्नु पऱ्यो नेपालीमा पनि भनेर उहाँले अर्को सालदेखि एकाडेमीमा सुरु गर्नुभयो है। त्यहाँ पनि भाग लिन गएँ म। त्यहाँ पनि जागिरदारको एउटा गीत लेखेर, जागिरदारलाई झन्झन बाँच्नै कठिन भयो, गरिबीको अग्लो खम्बा ढाल्नै कठिन भयो भनेर गीत लेखेर गाउनु गएँ। त्यो पनि राम्रो हो। त्यो बेला पनि सत्यमोहन जोशी दाइलाई कम्ता गाह्रो भएन। हामी त नेवारी भाषामा आयोजन गऱ्यौँ भने मान्छेले बुझेन, व्यङ्ग अन्तर्राष्ट्रिय कार्यालयबाट बुझ्नु पढाउँथ्यो, केही बुझ्दैन। अनि कतिपय नेवारहरूलाई नै हेर्न पढाउँथ्यो, नेवार कर्मचारी हेर्न पढाउँथ्यो। नेवार कर्मचारी त्यहाँ हेरेर बुझे पनि उनीहरूले भनिदिँदैन थियो। फेरि आफ्नै भाषाको पक्षमा काम गरिदिन्थ्यो होइन। भने हामीलाई चाहिँ सेफ भयो। अब नेपाली भाषामा गर्ने त छ्याङ्गै सबैले बुझ्नुभयो। तर त्यति कडा व्यङ्ग त हुँदैन थियो त्यहाँ। अहिले हामीले गर्ने पछिल्लोपल्ट हामीले गर्ने जस्तो पोलिटिकल व्यङ्ग त हुँदैन थियो। तैपनि त्यो साधारण व्यङ्ग्य पनि गर्नलाई गाह्रो हुन्थ्यो त्यहाँ। भने त्यो यमलोक देखाउँदाखेरि त्यो ऊ त भन्नु दिएन, 7 साल भन्नु त पाइँदैन भन्नुहुन्थ्यो। 7 साल भन्ने शब्दै भन्नु नहुने। त्यस्तो टाइममा गायत्री सुरु गर्दाखेरि त उहाँलाई त एकदम ऱ्याख दरबारको मान्छेले ऱ्याख पारेको थियो। जागिरै जाला जस्तो त्यस्तो अवस्था थियो उहाँको सत्यमोहन जोशी दाइले होइन। त्यसै सुरु गायत्रीमा सुरु भयो। गायत्री सुरु भएपछि अनि त्यसो बेला म सञ्चय कोषबाट कृषिमा जागिर खाइसकेको थिएँ। कृषिमा मैले बिबिसीको एउटा ट्रेनिङ लिएको थिएँ। कृषिमा जाँदाखेरि बिबिसीबाट एउटा रेडियो प्रोग्राम बिबिसीबाट रेडियो प्रोग्राम प्रडक्सन सम्बन्धी ट्रेनिङ दिन आएको थियो बिबिसीले। त्यो ट्रेनिङ म पनि लिएँ। त्यो ट्रेनिङ लिनेहरूमा नाति काजी दाई, शिवशङ्कर दाईहरू,
हिरण्य भोजपुरे, गणेश रसिक, आनन्द पुरी, सेनानी भीमबहादुर थापा, पाण्डव सुनवार, उहाँहरू अनि म पनि थिएँ त्यहाँ त्यो ट्रेनिजमा है। ट्रेनरहरू चाहिँ बिबिसीबाट आएको के रेडियो प्रोग्राम प्रडक्सन गर्दाखेरि कसरी के गर्नुमा ध्यान दिनुपर्छ, कसरी गर्नुपर्छ ट्रेनिङ थियो। त्यो ट्रेनिङबाट मैले धेरै कुरा उपलब्धि राम्रो भयो मलाई। तर त्यो ट्रेनिङमा जे दिएको त्यो म त्यति गर्थेँ। तर मैले त्यो गरेर ठिक रहेछ भने त्यो ट्रेनिङले मलाई छाप इस्टाब्लिस गरायो कि इम्फासिस दियो त्यो मैले गरेको ठिकै रहेछ। त्यसो प्रोग्राम बनाउँथेँ म। प्रोग्राम बनाइसकेपछि साथीभाइले सुनाउँथेँ मैले यसो गीत बनाएको ठिकै छैन, मैले यसो कमिक बनाएँ ठिक छैन भनेर अरूलाई सुनाउँथेँ। सुनाएर ठिक छ यो मैले बुझिनँ, नबुझेको क्यान्सल गर्यो, बुझेँ भनेको राम्रो गऱ्यो, सजेस्ट गरेको थप्यो। त्यसो गर्दाखेरि प्रोग्राम परिमार्जित हुन्थ्यो मेरो। अनि त्यो प्रोग्राम गर्दाखेरि त्यसै गर्नुपर्ने रहेछ। त्यही सिकायो मैले गरेको ठिकै रहेछ भन्ने भयो। एक दुईवटा मलाई थाहा नभएको त्यो ट्रेनिङबाट मैले थाहा पाएँ। जस्तो माइक भनेको के भनेर सोध्यो ट्रेनिङमा। माइक भनेको के भनेर सोध्यो। माइक भनेको मुख भन्यो कसैले, कसैले माइक भनेको माइक, कसैले के भने। वास्तवमा माइक भनेको के भने माइक थाहा छ माइक भनेको के हो। तर माइक भनेको कान रहेछ। माइक भनेको कान हो। कान भन्दा माइकलाई हामीले जे हो भने माइकले त्यही सुन्छ। हामीले भनेको कुरा सुन्ने, जस्तो हामीले भनेको कुरा कानले सुन्छ नि, त्यसरी माइकले भने हामीले भनेको कुरा सुन्छ। खालि कान र माइकमा डिफ्रेन्स के हो भने कानको चाहिँ दिमाग हुन्छ, माइकको दिमाग हुँदैन। कानले चाहिँ यहाँ 4-5 जना कुरा गरिरहेको रहेछ भने 4-5 ग्रुप कुरा रहेछ, कसले सुनेको कसले बोलेको कुरामा के हो आफूलाई चाह्यो त्यो ध्यान दिएर सुन्न सक्छ। कानले फोकस गर्न सक्छ। यहाँ कसको कुरा सुन्ने त्यो फोकस गरेर सुन्न सक्छ। माइकले चाहिँ सक्दैन। माइकले चाहिँ अगाडि जसको स्वरले बोल्यो उसले बोलेको सुन्छ, पछाडिको कम सुन्छ, पछाडिको कम सुन्दैन। कान र माइक यस्तो यस्तो टेक्निकल कुराहरू त्यसबाट मैले सिकेँ है। अनि त्यसपछि ट्रेनिङ सकेपछि ट्रेनिजहरूलाई एउटा यत्रो ट्रेनिङ लियो तिमीहरूले। अब ट्रेनिङबाट के सिक्यो त? एउटा प्रोग्राम तयार गर्नु पऱ्यो। एउटा ट्रेन्ड भयो नि हामीहरू त एउटा प्रोग्राम बनाउँछौँ भने ट्रेन्ड मान्छे भयौँ। हामीले त धेरै कुरा थाहा भयो त्योबाट। अनि एउटा प्रोग्राम बनाउनु पऱ्यो भन्दाखेरि एउटा प्रोग्राम सबै मिलेर एउटा प्रोग्राम बनायो हामीले। स्टेज प्रोग्राम गर्ने, त्यसलाई स्टेज प्रोग्राम गर्ने, त्यसलाई अडियन्सले राखेर स्टेज प्रोग्राम गर्ने, त्यसलाई लाइभ रेकर्ड गर्ने, एडिट गरेर ब्रोडकास्ट गर्ने। अनि त्यो प्रोग्रामको नाम रसरङ प्रोग्राम भन्ने थियो। होइन त्यो रसरङ प्रोग्राम यति सुपर हिट भयो। मेरो एउटा आर्ट फिल्ममा प्रगतिको एउटा सिडीको रूपमा लिन्छु म त्यसलाई। त्यो रसरङ प्रोग्राम ब्रोडकास्ट हुँदाखेरि रेडियोको वरिपरि मान्छेहरू झुम्मिएर सुन्थे। पसलमा, गाउँमा होइन, बजारमा। कस्तो प्रकृतिको कार्यक्रम? त्यो कमिक थियो। 5-10 मिनटको कमिकहरू, आधा घन्टाको 5-7 मिनटको कमिकहरू, गीतहरू, कविताहरू, भजनहरू, जेसुकै होस् कमिकल हुनुपर्छ। त्यो फनी टाइपको प्रोग्राम हुनुपर्ने। त्यसरी प्रोग्राम गर्दाखेरि त्यो सुपर भयो त्यो प्रोग्राम। म त्यो प्रोग्राम गरेर त्यसै छोडिदिन्थेँ। अरू चाहिँ प्रोग्राममा भाग लिन्थ्यो, प्रोग्राममा भाग लिएर जान्थेँ। म चाहिँ प्रोग्राम गरेपछि एडिटिङमा पनि आफै बस्थेँ। त्यो कुन काट्ने कुन नकाट्ने, जुन मैले देखेको मलाई मन परेको चिज अरूले थाहा पाउँदैन एडिटरले। मैले यो काट्ने यो राख्ने, यो काट्ने यो राख्ने भनेर आफै बसेँ। मेरो प्रोग्राम रसङमा पनि राम्रो भयो है। रसङमा पनि राम्रो भयो। त्यो ट्रेनिङले धेरै राम्रो भयो मलाई। अहिलेसम्म पनि सजिलो लाग्छ मलाई त्यो प्रोग्राम रसङ प्रोग्राम गरेर है। अनि त्यो भयो। त्यसपछि त्यहाँबाट हरिवंशले पनि भाग लिन आयो। हरिवंशले भाग लिन आयो। हरिवंशमा चिनाजानी भयो। कार्यक्रम चाहिँ कसरी कुन समय प्रसारण हुन्थ्यो? महिनाको पहिलो शुक्रबार गर्थ्यो कुनै बेला, कहिले महिनाको अन्तिम शुक्रबार पनि गऱ्यो। रसङ प्रोग्रामहरू त्यसै गऱ्यो। अनि त्यसो हरिवंश पनि भाग लिन आयो। हरिवंश पनि प्रोग्राममा भाग लिएको। हरिवंश प्रोग्राम भयो। अनि एग्रीमा पनि भाग लिन आयो हरिवंशले होइन। एग्रीमा पनि भाग लिन आयो। अनि त्यसो भाग लिन थालेपछि अनि पछि एउटा राष्ट्र ब्याङ्कको पहिलो प्रोग्राममा, राष्ट्र ब्याङ्कको रजत जयन्ती प्रोग्राममा गायक रुबी जोशी दाइले मलाई
प्रोग्रामको लागि भनेको थियो हाम्रो फुपू घरमा आइरहन्थ्यो त्यहाँ दिलजारमा रुबिदाई घर पनि त्यहाँ अनि त्यही रुबिदाईले त्यहीँ चिनेको गीत गाइरहन्थ्यो को गीत गाइरहेको हुन्थ्यो रुबी जोशी स्वर राम्रो रहेछ जस्तो लाग्यो उहाँले नि ए म तिमी हामी राष्ट्र ब्याङ्कको एउटा सिल्भर जुब्ली हुँदैछ एउटा प्रोग्राममा त्यो भाग लिन आउनु त्यो पनि भाग लिऊ न म नाम राख्छु हुन्छ अनि अर्को एकजना कसलाई भन्नु हरिवंशको पनि राम्रो छ मैले कुरा हरिवंशलाई पनि भन्छु भने हरिवंश दाइले पनि भन्यो हरिवंश दुईजना काम प्रोग्राम जाँदाखेरि किङ सो भयो किङ सो 90 मिनटभित्र देखाउनु पर्ने चिफ गेस्ट राजा रानी थियो प्रोग्राम भव्य थियो नि राजा रानी चिफ गेस्ट भएको प्रोग्राम थियो ठुलो भव्य प्रोग्राम भइहाल्यो पुरा आर्मी टन्न हुने होइन त्यो प्रोग्राममा दुईजना अलग अलग दिँदाखेरि प्रोग्राम लामो हुने भयो प्रोग्राम लामो हुने भएको हुनाले 90 मिनटभित्र प्रोग्राम नसिद्धिने भयो अरू प्रोग्राम पनि छ त्यहाँ अनि दुईजनाको एउटै गर तिम्रो अलग अलग नदेखाऊ टाइम भ्याउनु पऱ्यो भने रुबी जोशी दाइले चाहिँ दुईजनाको एउटै गरेर एउटै प्रोग्राम गरेर अनि ब्याङ्कसँग पनि प्रोग्राम बनायो एउटा हामीले दुईजना मिलेर ब्याङ्केश्वर भन्ने पहिलो प्रोग्राम हाम्रो ब्याङ्कमा कृषि विकासमा लोन लिन जाने धितै नराखिकन धितो पनि राख्ने तर भैँसी धितो राख्ने भैँसी पनि आफ्नो सडकमा भैँसी खोइ भने उ त्यो चौरमा ल्याइदियो अनि फेरि त्यो चेक गर्नु ब्याङ्कले चेक गर्नु भने के गर्ने भने मापाको भैँसी देखायो भने लगाएर ल्याइदियोस् न कृषि विकास गर्ने भैँसीले यस्तो खालको कमी थियो अनि उद्योग के को लागि लोन लिने भने उद्योग खोल्ने कस्तो उद्योग नुन उद्योग अर्को नुन होइन नुन दुई किसिमको हुन्छ एउटा सोझो नुन एउटा बाङ्गो नुन नुन खाएपछि नुनको सोझो गर्ने चाहिँ त्यो साधारण नुनको हामी चाहिँ बाङ्गो नुनको फ्याक्ट्री खोल्ने त्यस्तो खालको थियो एकदम त्यो दर्शकहरू त्यो बेला किङ राजा रानी सुत्दा त्यो दर्शक एकदम हाँसेको हुनाले त्यो प्रोग्राम एकदम सक्सेसफुल प्रोग्राम भयो होइन सक्सेसफुल प्रोग्राम भएपछि अनि त्यसको लगत्तै नि फेरि गायत्री प्रोग्राम आइहाल्यो त्यो वैशाख 14 गते प्रोग्राम थियो अनि अब त्यो भाद्रमा गायत्री आउँछ भाद्रको गायत्री प्रोग्राम सँगै गरौँ न भन्ने कुरा भयो ल हुन्छ भनेर यमलोक भन्ने प्रोग्राम बनायो यमलोक भन्ने प्रोग्राम बनायो अनि त्यो टाइममा भर्खर त्यो गायत्रको टाइममा भर्खर त्यो केही दिन अगाडि केही समय अगाडि मात्र राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाएको थियो त्यो बेला काङ्ग्रेस कम्युनिस्टहरू सबैलाई प्रतिबन्ध लगाएको थियो त्यो प्रतिबन्ध फुकाएको भर्खर थियो बिपी पनि थियो त्यो बेलामा काङ्ग्रेस पार्टी उसमा होइन बिपी पनि हुनुहुन्थ्यो उसलाई त्यो बेलामा प्रतिबन्ध फुकाएको टाइम भएको हुनाले उहाँहरूलाई पनि निम्तो थियो एग्रिमबाट अनि बिपी गणेश मानजी मनमोहन अधिकारीजी पोलिटिकल पार्टीको प्रतिबन्धित भर्खर फुकेको नेताहरू पनि टन्न राजा रानी टन्न मन्त्रीमण्डल टन्न ब्युरोक्राट्सहरू टन्न त्यो बेलाको त्यो खालको उच्चस्तरीय सो थियो त्यो यमलोक भन्ने प्रोग्राम देखाएको सुपर हिट भयो एकदमै राम्रो भयो त्यो प्रोग्राम त्यो राम्रो भएपछि अनि त्यो बेला बिपीले को रहेछ यो केटाहरू एकदमै राम्रो छ यिनीहरूको यो केटाहरूको भनेर त्यो नाच्दैसँग कुरा भयो भनेर नाचकेरी दाइले सुनाउनुहुन्थ्यो हामीलाई कि रुबी जोशी दाइले पनि सुनाउनुहुन्थ्यो यसो भन्यो भनेर सुनाउनुहुन्थ्यो त्यो प्रोग्राम राम्रो भएपछि अनि प्यारालाइसिस भन्ने प्रोग्राममा पनि बनायो हामीले प्यारालाइसिस पनि राम्रो भयो प्यारालाइसिस प्रोग्राम गर्दाखेरि लायन्स क्लबले प्रोग्राम आयोजना गरेको थियो लायन्स क्लब इन्द्र चोकले अर्को संस्था पनि थियो चावल खेलको यो त्यो प्रोग्राम गर्दाखेरि हामी त्यो बेला चाहिँ जहाँ पनि प्रोग्राममा भाग लिन जान्थ्यौँ हरिवंशमा अनि त्यो लायन्स क्लब प्रोग्राम गर्दाखेरि हामीले प्रोग्राम एउटा गर्दैछौँ फन्ड रेजको लागि तपाईँले प्रोग्राम गर्नुहोस् तपाईँले जहाँ पनि जसले बेला पनि गरिरहनु भएको छ जहाँ पनि गरिरहनु भएको छ तपाईँलाई गाह्रो छ हामीले थाहा छ हामीले बुझेछौँ तपाईँलाई हामीलाई पारिश्रमिक पनि दिन्छौँ पारिश्रमिक दिन्छौँ भने चाहिँ ढङ्ग पारिश्रमिकको कुरै गर्नु पाउँदैन थियो त्यहाँ हामीले पैसा चाहियो भने पैसा डिमान्ड गर्ने भइसक्यो इन्जिनियर भनेर ओहो पुरा पापै गरेर गरेर हेर्ने त्यो वातावरण थियो त्यो बेला होइन पैसा माया होइन आयोजकले नै तपाईँलाई हामी पारिश्रमिक पनि छुट्याएको छौँ तपाईँलाई हामी 500 रुपियाँ छुट्याएको छौँ भन्यो 500 रुपियाँ भन्नुभयो 500 250 भएन त्यो बेला 500 पनि धेरै पनि होइन थोरै पनि होइन ठिक्कको ओहो 250 भन्नुभयो दङ्ग गरेर प्रोग्राम पनि राम्रो भयो पछि 250 आयो भयो अनि पछि बाल मन्दिरले प्रोग्राम गर्यो एबिएम स्कुलले प्रोग्राम गर्यो त्यहाँ पनि प्रोग्राम गरिदिनु पऱ्यो भन्न आयो एबिएम स्कुलले उनीहरूको एनिभर्सरीमा
अनि हामी तपाईँ सबैतिर जानुहुन्छ, तपाईँ सबैतिर देखिरहेको छौँ, गएको थाहा पाइरहेको छौँ। तपाईँलाई गाह्रो छ, हामी सिटिङ गराउँछौँ, पारिश्रमिक पनि दिन्छौँ। तपाईँले हामी 1000 रुपियाँ छोडिरहेको छौँ, मागेकै होइन, 1000 रुपियाँ पैसा दिनुभयो भने त्यो बाल त्यो एबिएम स्कुललाई 1000 रुपियाँ थियो, प्रोग्राम गरिदिउँ। बाल मन्दिरले फन्डरेजलाई प्रोग्राम बनायो, बाल मन्दिरले पनि 1000 रुपियाँ छुट्याएको थियो भने उनीहरू पनि 1000 रुपियाँ दियो। अनि फेरि पाटन जेसीले प्रोग्राम बनायो, पाटन जेसीले बनाउँदाखेरि सिन अलिक फरक थियो। पाटनले के भने तपाईँहरू सबैतिर प्रोग्राम डायलग एउटै थियो, तपाईँले जहाँ पनि प्रोग्राम गर्नुहुन्छ, तपाईँलाई गाह्रो छ, हामीलाई थाहा छ, हामी तपाईँलाई पारिश्रमिक दिन्छौँ। बाल मन्दिरले जति दियो हामी पनि त्यति नै दिन्छौँ। बाल मन्दिरले कति दियो भनेपछि पैसा यो दियो उद्योग भन्नुलाई अप्ठ्यारो लागेको थियो। उनीहरूले 5000 भन्यो, त्यति नै हो भने त्यो पैसाको नामै लिनु अप्ठ्यारो। त्यो 5000 300 को 15000 के कति पैसा दिएको त ओहो कसै गर्ने त्यत्रो पैसा भनेको छ। 15000 भनेको त जात्रै हो नि है, 3 दिन पैसा आयो। अनि त्यसपछि त्यो रेटै 5000 हुनुको हाम्रो, जहाँ गए पनि 5000 जहाँ 5000 पैसा आउनु थाल्यो। त्यसपछि अर्को एउटा के राम्रो भयो भने हामीलाई पहिला जहाँ पनि बोलाउँथ्यो, जसले पनि बोलाउँथ्यो, अब त्यसपछि अलिक स्क्यानिङ हुन थाल्यो। जसले पनि जो पायो उसले बोलाउने आँट गरेन। अब यिनीहरू महँगो कलाकार 5000 दिनु 5000 दिन्छ, त्यो सहिलो होइन त्यो टाइममा। महँगो कलाकार यिनीहरू भन्ने छाप पर्न गयो, त्यसले राम्रै भयो। पैसाले पनि एउटा के खालको पावर दिँदो रहेछ कि एउटा के मार्क एउटा लाग्दो रहेछ, त्यसमा राम्रै प्लस पोइन्ट हुँदो रहेछ। जो पाइले प्रोग्राम आँट नगर्ने, ठिक्क ठाउँमा मात्र प्रोग्राम हुन थाल्यो, क्वालिटीमा ध्यान दिनु पायो नि, भद्रगोल हुनु पाएन होइन, क्वालिटीमा ध्यान दिनु पायो, त्यसले राम्रो भयो। अनि एउटा त्यो बेला म कृषिमा जाहिर खाइरहेको थिएँ, कृषिमा जाहिर खाने, म कृषिमा जाहिर खानेको त्यही कृषि रेडियो प्रोग्राम, कृषिमा बुढी आमै जेटीहरू बुढी आमै भन्ने प्रोग्राम थियो, त्यो म पनि भाग लिन्थेँ होइन। त्यहाँ जाँदाखेरि मनमा के लागेको थियो भने यो प्रोग्राम त यो यस्तो अफिसमा मैले काम, यस्तो अफिस त मैले पनि खोल्न सकिन्छ, आफूले पनि खोल्न सकिन्छ, म पनि खोल्न सक्छु यस्तो भने जस्तो मनमा लाग्थ्यो क्या। त्यो कृषिमा जाहिर खाने, कृषि जाहिर कस्तो छ भने त्यसले कृषि प्रोग्राम रेडियो प्रोग्राम गर्छ, त्यसो रेडियो प्रोग्राम आफूले पनि गर्न सकिन्छ नि। त्यसले कृषि सम्बन्धी एडभर्टाइजहरू तयार गरेर हामीले एडभर्टाइजमा बोल्थ्यौँ होइन, त्यो एडभर्टाइज आफूले पनि गर्न सकिहालिन्छ। कृषि डायरी निकाल्छ, त्यो सकिहाल्छ। सेमिनारहरूको कृषि आयोजनाको सेमिनारहरू आयोजना गर्छ, त्यो आयोजना गर्छ, सेमिनार आयोजना गर्न सकिहालिन्छ। भिआइपीहरू बोलाउने होइन, एउटा विषयवस्तु राख्ने, दर्शकहरू बोलाइदियो, इम्पोर्टेन्ट मान्छेहरूलाई बोलायो, सेमिनार गरिदियो, पत्रकार बोलायो, सेमिनार गरिदियो, न्युज आउँछ, त्यो सकिहाल्छ यदि गर्नु। अनि प्याम्पलेट लिफलेट क्यालेन्डर के किने त्यो पनि सबै गर्नु सक्छ, आफै पनि गर्नु सक्छ त्यो अफिसले। जसको लागि अफिसै भनेर त्यो कामको लागि जुन अफिसमा आइन्थ्यो नि, त्यो अफिस आफैले गर्न सकिन्छ भन्ने मनमा थियो। अनि होइन धेरै त्यो बेला अफिसमा भाग्दा हैरान भयो क्या, स्पष्टीकरण खाना क्यान्टिनमा पैसा खान गयो, पैसा तिनलाई खाल्टीबाट यसो पैसा छिक्यो, नोट भन्ने छिक्यो, स्पष्टीकरण पर्दैन है त्यही यो दिन कहाँ भाग्नु भएको तपाईँ 3 दिनभित्र खबर गर्नुहोस् भनेको स्पष्टीकरण पऱ्यो नि। अनि दराजबाट टुस्सो एउटा कागज निस्क्यो, के कागज भने यसो माथि यसो त्यो पनि स्पष्टीकरण पऱ्यो नि। डरमा यसो पऱ्यो कागज के त्यो पनि त्यस्तो क्या स्पष्टीकरण खाना हैरान। अनि विज्ञापन ड्रामा ठाउँ ठाउँमा प्रदर्शन गर्दैथ्यौँ हामी। धनकुटामा प्रोग्राम गर्दैथ्यौँ। धनकुटामा प्रोग्राम गर्दाखेरि हरिवंशको ऊ आयो, खबर आयो घरबाट, राष्ट्र ब्याङ्कमा जागिर गयो अरे भनेर, जागिर खोसियो भनेर खबर आयो। राष्ट्र ब्याङ्क जागिर थियो, खोसियो। हामी डेङ्गु गरेर हिँड्ने मान्छे होइन, त्यो भएर उसको जागिर अस्थायी पनि थियो, जागिर खोसियो, जागिर थप्नु दिएन भनेर खबर आएपछि अब के गर्नु त, मैले पनि जागिर छोड्छु अनि के भने त्यो तर जागिर छोड्नु डर लाग्यो। फेरि जागिर छोड्नलाई हामी छुट्टै अफिस खोलेर बसौँ, जागिर छोड्नु भने जागिर छोड्नु डर लाग्यो। जागिर खाँदाखेरि महिना ठिक्क तलब आइरहेको होइन, घर खर्च चलाउनु सजिलो हुन्छ। जागिर भएन भने त यो स्टेज प्रोग्रामबाट त कहिले आउँछ कहिले आउँदैन, नआएसम्म त प्रोग्राम नआएसम्म पैसा आउँदैन। प्रोग्राम हुने कहिले
आकाशको पल चल्ने जाने त्यसो हुने जागिर खाएन भने त खाने नपाएर मरिन्छ कि जस्तो काम रोक्यो भने त रोक्यो भने त्यहाँ त रेगुलर सोच त जागिर जस्तो हुँदैन मुटु एकदम कमजोर हुँदो रहेछ जागिर खाँदाखेरि पछि यसो फेरि विचार गरेँ हामीले विज्ञापन ड्रामाबाट कति कमायौँ त कति ट्रान्जेक्सन कति गऱ्यौँ भनेर हिसाब गर्दाखेरि त्यो टाइममा विज्ञापन ड्रामाबाटको ट्रान्जेक्सन हामीले व्यक्तिगत रूपमा हामीले कमाएको मात्र होइन कि होल पैसा के हल भाडा तिरेको सुत्दा सबै बिजनेस होल बिजनेस कति गऱ्यो भन्दाखेरि 44 लाखको ट्रान्जेक्सन गरिरहेको रहेछ हामीले विज्ञापन ड्रामाबाट त्यो टाइममा 42-43 सालमा 44 लाख भनेको त कम्ताको पैसा त होइन यत्रो पैसा कमाइसकेको रहेछ हामीले आफैले थाहा छैन खालि आफूले जति पैसाले त्यो मात्रै हिसाब गरेर गर्थ्यो नि हामी त त्यो हल भाडा तिरेको पैसा त्यो अरू आर्टिस्टहरूलाई टेक्निसियनहरूलाई दिएको पैसा फन्डरेज गरेको पैसा संस्थाहरूले फन्डरेज गरेर लिएको पैसा त्यो त हामीले हिसाब गर्दैनौँ कति उठेको त्यो पैसा त्यो हिसाब गरेर 44 लाखको यसमा भएपछि पछि म यसो हिसाब गरेँ जागिर खाँदाखेरि कति जागिर खाँदाखेरि 50 वर्ष जागिर खायो भने कति पैसा आउँछ भनेको 6-7 लाख पो हुँदो रहेछ कहाँ 6-7 लाख कहाँ 44 लाख कहाँ त्यो 1-2 वर्षको आम्दानी कहाँ त्यो 50 वर्षको तलब 50 वर्ष जागिरै खान्न 30-25 वर्ष खाएला 25 वर्षमा त त्यसको 5-7 लाख त अझ 2.5 लाख 3 लाख चान्छु म त 3-4 लाख हुन्छ त्यति यसो जागिर खान लगाएर जागिर छोड्ने भनेर आयौँ म अनि काठमाडौँ धनगढबाट काठमाडौँ फर्केपछि मैले राजीनामा लेखेर बसलाई दिएँ हामी बस भन्थ्यो हामी फर्क्यौँ हाम्रो चिफलाई बस भन्ने चलाउँथ्यो सबैले बस भन्थ्यो बसमा राजीनामा दिनु आयो भने किन दिने होइन म बस भ्याइन मैले आर्ट फिल्ममा बिजी भएँ यता त्यो सोच्नु 10 वर्ष खायो अब 2.5 महिना जति खायो भने तिमीले 10 वर्ष पुरा हुन्छ 2.5 महिना 3 महिना जस्तो खायो भने 10 वर्ष खायो भने तिम्रो हाफ उपदान आउँछ 3 महिनापछि छोड न अहिले किन छोड्ने त्यो म राम्रो सजेस्ट गरेको है भने हुन त हो बस यसो विचार गरेँ 3 महिना जागिर छोडेन भने अहिले जागिर छोड्छु भने हिम्मत आएमा छोडेन भने पछि फेरि मुटु कमजोर होला भनेर होइन मैले छोडे भयो पछि महसञ्चार खडा गऱ्यौँ महसञ्चार खडा गरेर त्यो पुत्रसँग पनि सुरु गरेको थियौँ एउटा सानो कोठा लिएर एउटा सानो टेबल 2टा मेज राखेर एउटा अफिस खुला गऱ्यौँ त्यसपछि माइती घरमा फेरि अफिस सार्यौँ अनि त्यो सुरसुदाको सुरेन्द्र श्रेष्ठ हेर्न आएको थिएन हामीले अफिस खोलेर देखेर छक्क भयो पनि कला क्षेत्रको लागि त अफिसै खोले पनि बस्नु मिल्ने रहेछ भाइ भने त्यो हेरेर त्यसबाट इन्सपायर भएर उसले पनि सुरसुदा भनेर खोलेको आर्ट फिल्म भनेको त झुर पेसामा पर्थ्यो त्यो बेला त्यो हाँस्य व्यङ्ग क्षेत्र भनेको त एकदम बरु त्यो हिरो भयो भने अलिकति हिरो हिरोइनको चाहिँ प्रेस्टिजियस देखिन्छ हिरो हिरोइन कमेडी गर्ने त कमेडी भनेको त एकदम लो स्तरको काम त्यो लो स्तरको कमेडीलाई लो स्तर मानिने कमेडीलाई गरिमामय बनाए हामीले नै भनेर फरक नपर्ला भन्ने लाग्छ हामीलाई कसरी परोस् नभनोस् आफैलाई त्यति गर्व लाग्छ किनभने कामै नलाग्ने क्षेत्र भनेर यो तल्लो तहको हाँस्य कला क्षेत्रमा तल्लो तहको क्षेत्र यो तल्लो क्षेत्र भनेर बनाएको छ त्यसलाई गरिमामय बनायो हामीले र अर्को आर्ट फिल्डलाई हामीले व्यावसायिक बनायौँ भन्ने कुरामा गर्व लाग्छ हामीलाई त्यो अगाडिसम्म हामीले कति ठाउँ प्रोग्राम गरेर हिँड्थ्यौँ होइन पैसा लिन्थ्यौँ नानुगोपाल दाई पैसा लिँदैन्थ्यो नानुगोपाल दाईले हामीसँग भने तिमीले त प्रोग्राम गरेर पैसा पनि लिन्छौ अरे होइन भनिसक्यो हो दाइ हामी पैसा कति लिन्छौ 5,000 दिन्छ 5,000 दिन्छ अब म पनि पैसा लिन्छु भने हामीले पैसा लिएर कति भएपछि पछि नानीले पैसा लिनुभएको पैसा लिनु थाल्नुभएको त्यसपछि नानुगोपाल दाई र हामी पनि सँगै प्रोग्राम गर्ने हो ठाउँमा त्यहाँ पोखरामा एउटा प्रोग्राममा स्वर सम्राट नारायण गोपाल तथा हास्यव्यङ्ग्य सम्राट मनकृष्ण हरिवंश भन्दाखेरि लाज लागेको हेर्नलाई त्यो सम्राट भन्ने सुन्न अप्ठ्यारो लगाएर त्यहाँ यसो त्यहाँ त्यो सम्राट लिएको ठाउँमा आँखा हेऱ्यो भन्ला भने त्यहाँ आँखा नपर्ला भने जान्थ्यौँ त्यसरी प्रोग्राम पनि नानदाईसँग पनि धेरै ठाउँमा प्रोग्राम गऱ्यौँ नानदाईसँगै प्रोग्राम गर्दाखेरि बुटोलमा प्रोग्राम गर्दाखेरि एकजना जापानको मायुमी यामामोतो मायुमी भन्ने केटीले एउटा थेसिस लेख्नलाई आग्रह छ ऊ पनि नेपाली सिक्यो यहाँ आएर नेपाल भारतको रिलेसनको विषयमा थेसिस लेख्नु भनेर आग्रह छ अनि उसको ड्राइभरले हाम्रो प्रोग्राम पनि देखाउन ल्याएको छ उसलाई प्रोग्राम हेरेर दर्शक हाँसिएको देखेर उसले पुरा बुझेन ड्राइभरले केही भन्यो अलिकति आफूले बुझेन
त्यो प्रोग्राम हेरेर प्रभावित भएर उसले त्यो नेपाल भारतको रिलेसनको विषयमा थेसिस लेख्ने भनेको त्यो विषयलाई नै क्विट गरेर नेपालको विषयमा सोसल एन्ड पोलिटिकल लाइफ अफ नेपालिज पिपल नेपालहरू जिन्नु कुरा सितो सेजी भन्ने जापानिज भाषामा नाम राखेर किताब लेख्नुभयो नेपालको पोलिटिकल सिचुएसन सामाजिक तथा पोलिटिकल सिचुएसन महको आँखाबाट महको भ्यूबाट हाम्रो भ्यूबाट उसले किताब लेख्यो त्यो किताब जापानमा राम्रो प्रचार भयो त्यो टाइममा कतिपय जापानिजहरू आउँदाखेरि त्यो किताब पनि पढेर आएको हुन्थे अनि हामीलाई देखेर आई गरेर कुरा गर्न आउँथ्यो अनि त्यही जापानिजहरूसँग कन्ट्याक्ट भएको भयो अनि त्यो अर्को दुर्गालाल श्रेष्ठ दाईको छोरा सुमन श्रेष्ठ उनी जापानिज भाषाको टिचरै हो जापानिज भाषा धेरै जापानिजहरू चिनेको अनि हस्टेल खोल्ने पनि कुरा भयो हस्टेल खोल्ने कुरा भयो मिटिङलाई बोलायो हस्टेल खोलौँ भनेर होइन अब कहाँ हस्टेल खोल्ने हस्टेल खोल्ने औकात भएको मान्छेहरू हामी कसरी औकात खोल्न सकिन्छ आउनु न हामी सकिन्छ भन्यो उसले कसरी भनेको जापानिज साथीहरू छन् अस्ति जापान गएर आएको उनीहरूले मिसिनहरू पठाइदिने जापानमा के नयाँ मिसिन आयो लेटेस्ट मिसिन आयो कि अस्ति भर्खर इन्स्टल गरेको मिसिन पनि हटाएर नयाँ मिसिन राखिहाल्ने पैसा छ उनीहरूसँग अनि त्यो पुरानो डम्प गरेर फ्याँक्नु छ त जसले राम्रो ठिकको अस्पतालहरूलाई बाँडिदिने त्यस्तो सामान दिनेछ उसले त सकिन्छ भए भनेर डक्टरहरू हुनुहुन्थ्यो डक्टर भरत प्रधान र सरोजिता गौरी प्रधानहरू भयो अनि सुमन श्रेष्ठ म हरिवंश बसेर मिटिङ गऱ्यौँ र काठमाडौँ मोडेल हस्पिटल पनि खोल्यौँ मोडेल हस्पिटलको चेयरम्यान म अहिलेसम्म पनि हरिवंश भाइस चेयरम्यान अनि उसको कोषाध्यक्षमा सुमन श्रेष्ठ अनि डाक्टर भरत प्रधानहरू डाइरेक्टर उहाँहरू डाइरेक्टर भयो यसरी हस्पिटल खोलेको 2 बेडबाट सुरु गरेको थियो बागबजारमा 2 बेडबाट सुरु गरेको त्यो सुरु गरेको होइन 2 बेड 4 बेड भयो अनि त्यो हस्पिटल इस्टाब्लिस गर्नलाई के गर्यो 7 ठाउँमा यो टिकाथली कृतिपुर 7 ठाउँमा जति खोलिदिएको त्यो हस्पिटलको आयोजना सबै सरसल्लाह गरेर हेल्थ पोस्टहरू राखिदिएको हेल्थ पोस्ट औषधि पसलहरू राखिदिएको अनि त्यहाँ त्यो गाउँको मान्छेहरू त्यो औषधि पसलमा गएर त्यहाँको हेल्थ एसिस्टेन्टले हेरिदिन्थ्यो हेल्थ एसिस्टेन्टले नभ्याएको रोग लागेको छ भने अनि त्यहाँ पठाइदिन्थ्यो उनीहरूले 7 गाउँबाट त्यहाँ आउँथ्यो आउँदाखेरि त्यो बिरामीहरू त त्यसै खोज्नै परेन आफै ठाउँबाट आउनुभयो कि आउनुभयो अनि त पहिलोचोटि मोडल हस्पिटलमा त्यो ट्याटी गरेर एम्बुलेन्स आएको देखेर खुसी लाग्यो मलाई त अरू बेला एम्बुलेन्स देखेँ बिचरा बिरामीहरू गयो भने माया लाग्थ्यो होइन त्यो बेला त खुसी लाग्यो भनेको त्यो बिरामी भयो भनेर होइन कि बिरामीको सेवा गर्न जुन उद्देश्यले काम गरेको त्यो उद्देश्यको काम भयो बिरामी आयो भनेर एम्बुलेन्स देखेर खुसी लाग्यो वा होइन त्यो गरेर 25 बेड भयो 25 बेड 50 बेड भयो 50 बेडबाट अहिले 125 बेड छ 125 बेड छ 125 बेडबाट फेरि कृतिपुरमा हामीले जग्गा पायौँ गभर्मेन्ट तर्फबाट कृतिपुर अस्पताल पनि डेभलप गऱ्यौँ त्यो कृतिपुर अस्पताल मोडल अस्पताल त्यसमा हाम्रो कुनै ऊ छैन हामीले पैसा आउँदैन त्यहाँबाट हामी भोलिन्टियर मात्र हौँ अरूभन्दा सस्तो तर आफै सस्टेन हुनुपर्ने हो भने कि पैसा लिनै पर्छ त्यसरी हस्पिटल सञ्चालन गरिरहेका छौँ त्यसमा हामीले पैसा राखेका छौँ लिएको छैनौँ त्यो पनि लिने उद्देश्य फिर्ता लिने हिसाबले भने त्यो राखेको हिसाब प्रोग्रामबाट आएकै अलिअलि पैसा राखिन्थ्यो सुरुमा अब पैसा राख्नु परेको छैन होइन कतिपयले हामीलाई त्यो मोडल हस्पिटल कति पैसा आउँछ मोडल हस्पिटल चाहिँ तिनीहरूको भव्य सेयर छ होइन पनि भन्छन् त्यो भन्दाखेरि हामी मनमा दुःख पनि लाग्छ अरे पैसा लिन्छ भन्ठान्दो रहेछ यिनीहरूले हामीलाई त्यो बिरामीले तिरेको पैसा लिन मन लाग्दैन हँसाएर पैसा आइरहेको छ भने दुखीहरूले त्यो पैसा किन लिनु डक्टरहरूले लिनुपर्छ त्यसो भन्दाखेरि डक्टरहरूलाई आक्षेप नलागोस् डक्टरहरूले त्यही विषय उहाँहरूको विषय नै त्यही हो उहाँले सेवा दिएको बापत उहाँले के रकम पाएको ठिकै हो होइन हामीले चाहिँ त्यो लिने त्यो धर्मले दिँदैन मन मान्दैन तर कति पैसा आउँछ भन्दाखेरि छैन हामी पैसा आउँदैन पैसा लिँदैन हामी भन्दा हैरान हुन्छ अहिले पनि पहिरिनुपर्छ बेला त्यसमा मोडल हस्पिटल खोल्न सक्यो जनआन्दोलनमा त्यत्रो घाइतेहरू आउँदाखेरि
हामीले जनआन्दोलन प्राथमिक उपचार कोष उनी खडा गर्न सक्यौँ, सम्भव हुन गयो हैन। त्यो बेला पनि मान्छे कति पैसा खायो हिसाब देखाएन भनेर आरोप लाएर पनि आउँथ्यो। फेरि हामीले त्यहाँ गुम्बामा गएर हामीले पैसा खाएको एक पैसा खाएको थाहा भयो भने तपाईँले यो 2टा रुख छ, यो 2 रुखमा हरिवंश मलाई झुन्याइदिनुहोस्, त्यहाँ पनि भन्नु पऱ्यो। राम्रो काम त गर्नै हुँदैन, जे होस् राम्रो भयो। त्यसबाट 2जना मिलेर काम गरेपछि धेरै सजिलो भयो। 2जना मिलेर काम गर्दाखेरि म थाकेँ भने हरिवंशले तान्ने, हरिवंश थाक्यो भने मैले ताने, हरिवंशको मन भएर भने मैले मन बनाउने, भन्दाखेरि 2जनालाई टेक केयर गर्न पायौँ। हरिवंश भन्ने साथी मेरो लागि एउटा ठुलो आशीर्वाद पनि हो हैन, जसमा 36 वर्ष भइसक्यो। 37 सालदेखि हामीले सँगै हिँडेको, 38 सालदेखि कामै गरेको, 38 सालदेखि सँगै कामै ब्याङ्केश्वर ल्याएको, वर्ल्डमा पनि आर्टको सँगै मिलेर काम पार्टनर्स भएर काम गर्नेमा आर्ट क्षेत्रमा भने इगोइस्ट क्षेत्र हो। तँभन्दा म अलि यस्तो जान्नेछु भनेर भन्न मन लाग्ने खालको, तँभन्दा म बढी छु, एक स्टेप माथि छु भनेर भन्न खोजिरहने क्षेत्र हो। यो क्षेत्रमा 36 वर्ष काम गर्नु भनेको चान्स होइन। यो सँगै काम गरेको इन्डियामा 2-3टा ग्रुप छ। शङ्कर जैक्सन म्युजिक क्षेत्रमा, शङ्कर जैक्सन, कल्याणजी आनन्दजी, लक्ष्मीकान्त प्यारेलाल हैन, उहाँहरूको 1-2 टिम छ। अनि इन्टरनेसनल उसमा अङ्ग्रेजी उसमा हार्ड एन्ड लडेलको छ। कतिपय देशमा सधैँ छैन। हाम्रो नेपालमा 2जना काम गरेर 1 वर्ष काम गरिरहेको छ। नेक्स्ट क्वेसन। अब चाहिँ दाइहरू जुन जसरी आउनुभयो कमेडी सेक्टरलाई जसरी स्थापित गर्नु, त्यो बेला सिनेमा दाइको चाहिँ अब प्रोग्रामहरूको आयो, सिनेमा चाहिँ कस्तो थियो त्यति बेलाको सिनेमाहरू? त्यसमा चाहिँ हास्यको स्थिति कस्तो थियो, कमेडीको स्थिति? सिनेमाको लागि सबभन्दा पहिले निरसाजी त्यहाँको डेप्युटी डाइरेक्टर हुनुहुन्थ्यो चलचित्र संस्थानको त्यो बेलामा। अनि टिका सिंहजी चाहिँ डाइरेक्टर, टिका सिंह चाहिँ डाइरेक्टर, निरसाजी चाहिँ डेप्युटी डाइरेक्टर हुनुहुन्थ्यो। निरसाजीले एउटा प्रपोजल फिल्म एउटा बनाउनको लागि भनेर प्रपोजल दिनुभयो उहाँले, प्रपोजल दिनुभयो। अनि स्क्रिप्ट पनि हामीले नै बनाउने भने हामीले नै जिम्मा थियो। को बस्ने भन्दाखेरि म, हरिवंश र गोपालराज मैनाली 3जना बसेर एउटा कमेडी खालको फिल्म बनाउने भनेर उहाँले प्रपोजल ल्याउनु भयो। निरसाजीले 3जना बसेर स्क्रिप्ट बनाउने भन्ने कुरा भयो। ल हुन्छ भनेर 3जनाको नाम त एचएमजी हुँदो रहेछ। एचएमजी, हरिवंशको एच, मेरो यम, गोपालराज मैनालीको जी। एचएमजी भनेको गभर्मेन्ट, हिज म्याजिस्ट्री गभर्मेन्ट भनेर पहिला नेपाल सरकारले एचएमजी हुँदो रहेछ 3जना। र 3जनाले स्क्रिप्ट तयार गर्ने भन्ने कुरा भयो। अनि प्रदीप रुमालीले त्यसले डाइरेक्सन गर्ने भनेर प्रदीप रुमालीजी पनि बसेर हामी स्क्रिप्ट तयार गऱ्यौँ। के गरेर केटाको नाम राख्यौँ। अनि स्क्रिप्ट पास भयो। अनि त्यसलाई चलचित्र, अनि त्यही टाइममा वासुदेवको पनि कुरा भयो। वासुदेव चाहिँ निरसाजीले डाइरेक्सन गर्ने, छुट्टै बनाउने फिल्म बाहिरबाट। डाक्टर ध्रुवचन्द्र गौतम दाईको स्क्रिप्टमा हरेश शर्मा हामीहरू खेल्ने कुरा भयो। 2टा फिल्म सँगसँगै जस्तो नै सुरु भयो त्यहाँ सुटिङ। हामी त अहिले त एउटा फिल्ममा एक दिनमा 3-4वटा फिल्ममा हेर्ने कलाकार थुप्रो थियो होइन। त्यो बेला फिल्मै कम बन्थ्यो। अनि यता के गरेर केटाको सुटिङ भइरहेको बेलामा वासुदेवको ग्रुपले आएर मलाई लिन आइरहन्थ्यो, कुरिरहन्थ्यो। सुटिङ सिधा लिएर जाँदा मलाई उता सुटिङ गर्नलाई त्यो प्रेम उपाध्याय भन्थ्यो। एकै दिनमा 2टा फिल्ममा सुटिङ गर्ने तपाईँ फर्स्ट कलाकार भन्थ्यो कि भनेर उनीहरूलाई लाग्थ्यो तातुन छ र त्यस्तो। उता सुटिङ सिधा भने कुरेर त्यहाँ सघायो, उता जानु अर्को सुटिङ जानुपर्ने होइन। त्यो के किन गरिरहेको हुन्थ्यो त्यो फिचर फिल्ममा त्यो भने। त्यसै गरी अनि पहिलो टेलिकास्ट चाहिँ वासुदेव हो। फेरि 2टै फिल्म राम्रो चल्यो। वासुदेव पनि अत्यन्त राम्रो फिल्ममा पर्छ। मैले त्यो बेला हेर्दा भन्दा पछिल्लोपल्ट हेर्दाखेरि यति अझ राम्रो लाग्यो त्यो फिल्म वासुदेव। ओहो, ध्रुवचन्द्र दाईको स्क्रिप्ट त डह्रो रहेछ भन्ने लाग्यो, डह्रो छ। के गरेर केटा पनि एकदम राम्रो चलेको फिल्म, धेरैपल्ट टेलिभिजनबाट टेलिकास्ट गरेको फिल्म।
तर त्यो फिल्मको हेर्दाखेरि आफ्नो स्वर देखेर आफै हाँसो अरे के हिरा भाउ कहाँ जाएको स्वर पनि यसो गराएर छ आफ्नो स्वर त त्यो टाइमको स्वर त त्यो नभए त्यसमा गीत गाउनु मैले गीत पनि गाएको छु गीत पनि आफूलाई गीत गाउने रहर होइन गीत गाउने रहर गीत पनि नराखेर मेरो गीत पनि राख्ने है भन्नु मलाई अप्ठ्यारो लाग्थ्यो सँगै कम्बाइन स्क्रिप्ट भएको हुनाले मैले आफ्नै गीत पनि राख्नु लागि अलिकति आफैले गीत लेखेँ भगवान् खल्तीको घाउ अरू धेरै नचर्का अब धेरै नचर्का हो त्यो गीत लेखेँ त्यो गीत लेखेर त्यहाँ समुजित म हामी 4-5 ट्याक्सीमा बसेर गऱ्यो भने यसम्म मैले एउटा गीत लेखेको छु यसमा लय राख त हेरेर भने यसो हेरेर त्यो भगवान् खल्तीको घाउलाई हे भगवान् गर्दाखेरि कति गीतको त्यो कलरै चेन्ज भयो क्या मैले त्यो भगवान् जीवन नाउ आओ पार लगाओ पनि भक्तराज गीतको त्यो लेखेको छन्दमा बसेर लेख्नलाई भगवान् खल्तीको घाउ अरू धेरै नचर्काओ धनको मलम दलेर चाँडै निको तुल्याओ भने त्यो छन्दमा लेखेको ए एउटा थप्दाखेरि त गीतै अर्को भयो त्यो राम्रो सङ्गीतकार समुजित वास्तवको जल्दो बल्दो टाइम थियो त्यो समुजितले ल्याएर राख्यो अनि त्यो गीत सुनेर सबै राम्रो थियो गीत भन्ने भयो गीत राख्ने कुरै थिएन मैले भित्रभित्रै त्यो गीत बनाएर पहिले गीत बनाए राम्रो भयो राम्रो भयो गीत पनि गाएँ गीत पनि हिट भयो फिल्म पनि राम्रो भयो त्यसपछि बलिदान भन्ने फिल्म खेल्यौँ बलिदान पनि एउटा हिस्टोरिकल फिल्म बनेको थियो बलिदान फिल्म हिस्टोरिकल तर कहिले काहीँ शङ्का लाग्छ मनमा बलिदान फिल्मको पाठहरू माओवादीले धेरै युज गर्यो कि जस्तो पनि लाग्छ होइन बलिदान फिल्ममा जस्तो जे गरिन्छ त्यहाँ भेष बदलेर हिँड्ने नाम फेरेर हिँड्ने त्यो कुरा पोलिटिकल कुराहरू त्यो जुन राखेको छ त्यो चाहिँ स्क्रिप्ट चाहिँ उहाँ के मोदनाथ प्रसिद्धजीको थियो उहाँ पोलिटिसियन पनि साहित्यकार पनि भएको हुनाले उहाँको पोलिटिकल अलिकति त्यसमा देखिन्छ र हामी आर्टिस्ट मात्र थियो त्यसमा धेरै चलेको फिल्महरू मध्येमा पर्छ त्यो हो अनि पछि एउटा म एक्लैले मात्र खेलेको अर्को फिल्म एउटा सुख दुःख पनि शिव रेग्मीको निर्देशनमा थियो त्यो पनि राम्रो चलेको फिल्ममा पर्छ राम्रो चलेको फिल्ममा मेरो हँसाउने इमेज थियो दर्शकमा तर त्यो फिल्मले रुवाउने इमेज पनि इस्टाब्लिस गरेको थियो तिम्रो त्यो मुख देखेँ कि मान्छेहरू रोइहाल्थ्यो भन्थ्यो फिल्महरू आउनेहरूले त्यो आउने भयो अनि त्यो फिल्महरूमा फिचर फिल्ममा धेरै खेलेको छैन मैले फिचर फिल्म 5-7 वटा खेलेँ 7-8 वटा खेलेँ नेवारी राजामती भन्ने खेलेको छु सिलु भन्ने खेलेको छु नेवारी फिल्म फिचर फिल्म दुईवटा त्यो दुईटै राम्रो भएको थियो अनि हाँसिदेऊ एक फेर भने चाहिँ खास ठिकै मात्र हो त्यो चाहिँ त्यो शिव रेग्मीजीकोमा खेलेको त्यस्तै हो अनि एउटा हरिवंशको छुट्टै स्क्रिप्टमा बद्रीपछि एउटा फिल्म बनेको थियो नि फिल्मको नाम बिर्सिनु जेगो राम्रै भयो खेलेको थिएँ अनि त्यस्तै हो फिचर फिल्म धेरै कम छ टेलिफिल्महरूमा धेरै टाइम गयो पछिल्लो समय आएर पहिला स्टेज प्रोग्राममा धेरै टाइम दिएँ मैले स्टेज प्रोग्राम यति गरेको छु कि सायद स्टेज प्रोग्राममा धेरै गर्ने मै होला जस्तो लाग्थ्यो त्यस्तरी प्रोग्राम गरेको छु मैले पहिला नेवारी प्रोग्राम टोलमै हप्ताकै 2टा भइरहन्थ्यो होइन अब त धेरै अरूको प्रोग्राम पनि धेरै हुन थालिसकेको छ यो व्यापार मेलाहरूले गरेर व्यापार मेलाहरूमा हामीले त्यति भाग लिएनौँ धेरै ठाउँ गएर साथीहरू गएनौँ हामी अनि पछिल्लो आर्टिस्टहरूले किरण केसीहरू राजारामहरू शिवहरि पौडेलहरू उहाँले ओगटिरहेको त्यो क्षेत्र चाहिँ बढी दोहोरी गायकहरूले ओगटेको छ स्टेज प्रोग्राममा थियो फिचर फिल्ममा अलिअलि मात्र छ टेलिफिल्ममा चाहिँ धेरै छ टेलिफिल्ममा 50-50देखि सुरु गरेको हामीले
40 साल कि 41 साल टिभी आएपछि बनाएको पहिलो फिल्म हो त्यो टेलिफिल्म। त्यो पनि फिल्म अब डाइरेक्सन हामीले नै गर्ने, डाइरेक्टर त्यो टेलिफिल्मको डाइरेक्टर कोही थिएन, फिचर फिल्मको डाइरेक्टरले टेलिफिल्ममा डाइरेक्ट गर्ला कि नगर्ला भयो होइन। फिचर फिल्मको डाइरेक्टर एकदम माथिल्लो क्लासको भयो, टेलिफिल्मकोमा नगर्ला भन्ने थियो मनमा। अनि आफै डाइरेक्सन गर्ने हुन्छ, डाइरेक्सन गर्न आउँदैन, क्यामेरा चलाउन आउँदैन, क्यामेराको एङ्गलै थाहा छैन। अनि त्यो बेला त्यो उल्फ भन्ने इङ्ग्लिस फिल्म आइरहन्थ्यो खुब, अनि त्यो जासुस टाइपको फिल्म टेलिफिल्म इङ्ग्लिस फिल्म आइरहन्थ्यो। त्यो हेरेँ मैले खुब, डाइरेक्सन गर्नलाई कसरी खिच्ने भन्दाखेरि त्यो डायलग बोल्दाखेरि यसो बस्दा बस्दै बोल्दै उठेर उता जाने, अनि कोही उठिरहेको मान्छे कुरा गर्दा गर्दै बस्ने, अनि त्यो क्लोजअप लङ सटहरू त्यो कम्बाइन सटहरू होइन लङ सटहरू त्यो सबै त्यो याद गरेर म टिपेँ यसरी खिच्दो रहेछ भनेर, फिल्म हेरेर त्यो अङ्ग्रेजी फिल्म हेरेर यसरी खिच्दो रहेछ भनेर सिकेर अनि त्यही अनुसार सुटिङ गर्दाखेरि यो यसरी खिचौँ गरेर गऱ्यो। अनि हामीले भन्यो क्यामराम्यानले त्यही अनुसार बुझिहाल्थ्यो, क्यामराम्यान त पक्क भइहाल्यो, ट्रेन्ड भयो। अशोक तुलाधर भन्ने उसले खिच्यो, त्यस्तो चाहिँ एकदम राम्रो भयो टेलिफिल्ममा। यो टेलिफिल्म चाहिँ अब तपाईँहरूले धेरै गर्नु, त्यतिखेर अरू कार्यक्रमहरू त थिएनन् होला अहिले जस्तो, अहिले त व्यापक कार्यक्रमहरू हुन्छ। टेलिफिल्महरू कम हुन्थ्यो, टेलिफिल्महरू नै खासै छँदै थिएन। फेरि टेलिफिल्म बनाएर हामी देखायौँ, एकदम राम्रो। अलिअलि व्यङ्ग पनि भएको, जिउमा सुन राखेर ल्याउने, सुन खाएर सुन राखेर एनएसमा राखेर ल्याउने खुचेर आउने कमिक थियो, टेलिफिल्म थियो, कता राम्रो भयो। भन्सारको मान्छे अलिअलि रिसाए पनि त्यो बेलामा त्यो पनि राम्रो भयो। त्यसपछि अर्को बनायो, घाँस काट्ने फुर्केर बनायो, त्यो पनि राम्रो भयो। टेलिफिल्महरूमा धेरै टाइम दियो हामीले। टेलिफिल्महरू कति जति बनाउनु तपाईँहरूले? यति उति भन्ने त सम्झना छैन, धेरै पनि बनाएनौँ होला, थोरै पनि छैन। सिरियलको रूपमा हामीले कम गरेको छौँ। हामीले पहिला 5 सिरियल 6 सिरियलसम्मकोहरू बनाउँथ्यौँ, 500 सिरियलको होइन। र अलि लामो सिरियल भनेको त्यो महचौतारी, मनबहार हरिबहादुर, यो चाहिँ अलि लामो सिरियलको बनाएको भने त्यही हो। थोरै सिरियलकोहरू बनाएको छौँ जुन चाहिँ दर्शकहरूले अझै पनि सुन्नुहुन्छ, अझै पनि युट्युबतिर हेर्ने गर्छन्। रिपिट भ्यालुको छ हाम्रो टेलिफिल्महरू। यो जस्तो यहाँहरूले चाहिँ दसैँको टेलिफिल्म बनायो होइन, दसैँ पछि देखाइरहेको हुन्छ हरेक दसैँमा। यो तपाईँले के घर के डेरा चाहिँ अब पहिलो नेपालमा कमेडी जान्राको बनेको घोषणा गरेर बनेको पहिलो फिल्म होला के डेरा पहिलो फिल्म हो। अब त्यस्ता फिल्महरूको हिसाबले त्यो बेला अरू धेरै फिल्महरू चाहिँ आएनन्, तपाईँहरू किन त्यस्तो फिल्ममा चाहिँ त्यो ध्यान दिनु भएन? फिचर फिल्ममा धेरै लगानी गर्नुपर्ने, धेरै समयको पनि लगानी हुने, त्यसमा समयको खेर्दान पनि होइन, धेरै समय दिनुपर्ने फिचर फिल्महरूमा। व्यवसायिक फेरि हामीलाई के भने एजुकेसनल मुभी बनाउनेतिर धेरै कामहरू आउन थाल्यो। हामीबाट पब्लिकमा जनचेतना जगाउने खालको जुन एचआइभी एड्स सम्बन्धी, वन सम्बन्धी, सरसफाइ सम्बन्धी, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी थुप्रो कामहरू आएपछि त्यो चिजहरूलाई फिचर फिल्म यहाँ हलमा देखाएर भन्दा टेलिभिजनबाट देखाउँदाखेरि लाखौँ दर्शकले एकैचोटि हेर्ने, त्यो इम्पोर्टेन्ट थियो हामीलाई। हामीले बनाउने टेलिफिल्मको दर्शकहरू, टेलिभिजनको दर्शकहरू हामीलाई चाहिन्थ्यो, किनभने म्याक्सिममलाई एजुकेट गराउनु पर्ने हुनाले फिचर फिल्मबाट हलमा देखाएर गाह्रो, सम्भव छैन, त्यो व्यापकता पाउँदैन। त्यसले पत्र पत्रिकामा प्रचार चाहिँ पाउँछ, तर दर्शकलाई टाइम लाग्यो भने धेरै पत्र पत्रिकाको प्रचार अगाडि पुग्नुपर्ने दर्शकमा पछि हुन्छ, जस्तो नहुनु पुग्छ। टेलिभिजनबाट गर्दाखेरि प्रचार पछि मात्र हुन्छ, काम अगाडि हुन्छ, जुन त्यो हामीलाई जरुरी थियो। त्यही पनि टेलिफिल्महरूमा धेरै टाइम दियो हामीले, जसले गरेर राम्रै भएको छ। फेरि पछिल्लो समयमा चाहिँ ट्रेन्ड हेर्दाखेरि अब अहिले चाहिँ कमेडी जान्राको फिल्महरू, चाहे सोसल कमेडी जान्राको होस्, चाहे चाहिँ अब यो अरू खालको जस कमेडी चाहिँ एकदमै सक्सेसफुल फिल्ममा पनि देखिरहेछ।
तपाईहरूले कमेडीलाई एक खालको रेस्पेक्ट सहित स्थापित गर्नुभएको हिसाबले अहिलेको एनालाइसिस कस्तो छ तपाईँहरू कसरी हेरिराख्नु भएको छ? अहिले बनेको टेलिफिल्महरू त्यस्तै हो। हामीले पहिला जुन किसिमको कमिकहरू गर्थ्यौँ, जस्तो कमिकहरू गर्थ्यौँ, टेलिफिल्महरू बनाउँथ्यौँ, त्यो टाइपको फिल्महरूको ट्रेन्ड आइरहेको छ अहिले। पहिला फिल्ममा रोना ठोना पनि हुनुपर्ने, फाइट हुनुपर्ने, गीत राम्रो गीतहरू हुनुपर्ने, यस्तो धेरै फर्मुला धेरै आवश्यकता हुन्थ्यो। पारिवारिक फिल्महरू हो त्यस्तो हुन्थ्यो। अब त्यस्तो छैन। अब भने त्यो हिन्दी फिल्महरू पनि डाङ्डा डुनु के हारू गरेर सिद्धेको त्यस्तो हुन्छ। त्यसमा चाहिँ अहिले नेपाली दर्शकहरू त अझ ह्युमरतिर बढी स्वाद लिइरहेछन्। त्यही अनुसार छक्का पञ्जाबको रिजल्ट अत्यन्त राम्रो भएको छ होइन। टेलिभिजनहरूमा पनि त अरू टेलिफिल्महरूभन्दा हास्य नै राम्रो भएको छ। हास्य फाँटे राम्रो भएको थियो। हास्यको दर्शक बढी, त्यसमा एडभर्टाइज बढी आउने भएको हुनाले टेलिभिजनमा राम्रो भएको छ। फिचर फिल्म पनि त्यस्तै टाइपको भन्दाखेरि अब दर्शक बढ्यो। अहिलेको चाहना त्यही रहेछ ट्रेन्ड। त्यस्तो किन हुन्छ दाइ? लामो समय त्यही काम गर्नु, त्यो मानसिक दर्शकहरूको मानसिकता मान्छे रुनुभन्दा हाँस्नै चाहन्छन् बढी। मान्छे हाँस्न चाहन्छन्। अलिक हाँस्दाखेरिको सुख बढी आनन्द बढी हुन्छ नि। अन्त रुने दर्शकहरू पनि मलाई मनपर्छ। रुने दर्शकहरू भनेको फिल्म हेरेर रुने दर्शकहरू भनेको कस्तो भने त्यो अरूको दुःख हेर्न नसक्ने, अरूको दुःख हेरेर त्यो दुःखलाई आफूले पनि फिल गरेर आँसु छाड्ने, त्यो दर्शक भनेको अत्यन्त राम्रो। त्यो मान्छे भनेको मानवता भएको, मानवता चुहिएको हो त्यो आँखाबाट। त्यो दर्शकको महान हो त्यो दर्शकहरू होइन। त्यस्तो मान्छेहरू जनता भएको राम्रै हो। त्यस्तो दर्शकहरू पनि हाँस्दा सुख फिल गर्छन् भने हाँस्दाखेरि स्वास्थ्यलाई पनि राम्रो हुने होइन। स्वास्थ्य शरीर पोजिटिभ हुने, राम्रो सेल्सहरू सञ्चार हुने। अनि कुरा के हाँसोमा मेसेज पनि केही भइदियो भने झन् राम्रो हुन्छ। हाँसोमा पनि खालि हाँस्यको लागि हाँस्य मात्रै भयो भने अलिकति नपुग हुनसक्छ। हाँस्यमा अलिकति मेसेज पनि भइदियो भने झन् राम्रो हुन्छ। जस्तो वडा नम्बर 6हरू 6/6हरूमा यो केही मेसेज पनि राखेको छ। छक्का पञ्जाबमा पनि केही मेसेज, समसामयिक मेसेज पनि राखेको छ। त्यसले गरेर विशेष राम्रो भएको छ। यो अब यहाँहरूले चाहिँ गरिराख्नु भएको छ, तर यो बिचमा जस्तो त्यो के डेरा पछि त्यो सफल हुने देखिया पनि थियो, तर बिचमा कसैले पनि त्यो त्यस्तो खालको फिल्महरू बनाउने आँट गर्नु के कारण होला? त्यति बनाएको छैन जस्तो देखियो। कमेडी जान्दाको चाहिँ फिल्महरू अहिले पछिल्लो समयमा चाहिँ आयो, यो बिचमा चाहिँ ग्याप देखियो। कमेडी गर्ने आर्टिस्टहरू जति पनि छन्, दिपराजहरू, जितुहरू, केदार माग्ने बुढा भाइहरू, कमेडी गर्ने मान्छेहरू टेलिफिल्ममै बिजी भए। टेलिफिल्ममा बिजी भए। टेलिभिजन फिचर फिल्ममा अत्यन्त कम एकबार सधैँ छैन जस्तो नै भयो होइन। र अरू त्यो फिचर फिल्म बनाउने आर्टिस्टहरू, टेक्निसियनहरू उहाँहरूको चाहिँ हास्यमा यस्तो किसिमको हास्य क्षेत्रको उहाँहरूमा त्यो भएन। त्यो एउटा आफ्नो ट्यालेन्ट हुन्छ नि। गीत गाउनेले सङ्गीत राख्न जान्दैन, सङ्गीत राख्न जान्नेले गीत लेख्न आउँदैन भने जस्तो सबै नहुँदाखेरि त्यसको अब हाँस्य व्यङ्ग्य क्षेत्र लाग्नेहरू चाहिँ जे पनि गर्न सक्ने भयो। गीत पनि गाउन सक्ने, कमेडी पनि गर्न सक्ने, रुवाउन पनि सक्ने, फाइट पनि गर्न सक्ने, डान्स पनि गर्न सक्ने। त्यो भेरिएसन चाहिँ हाँस्य क्षेत्रको आर्टिस्टहरूमा बढी छ जस्तो देखिन्छ लाग्छ। त्यसले गरेर अब यसको सक्रियता यता आउँदाखेरि हाँस्य व्यङ्ग्य मिसिएको फिल्महरू बनाउनुतिर लाग्यो भन्ने लाग्छ। उनीहरू अब यसको कारण पहिला टेलिभिजनमा ठाउँ भइराख्यो, टेलिभिजनमा मात्र सीमित भइरह्यो। अब टेलिभिजनहरूमा काम गर्दाखेरि त्यो हाँस्य क्षेत्रमा काम गरेको आर्टिस्टहरूले पाउनुपर्ने पारिश्रमिकहरू पाएन, पैसाहरू पाएन। कसैको 2 करोड बाँकी, कसैको 1 करोड बाँकी, कसैको 50 लाख बाँकी, कसैको कति लाख बाँकी होइन। पैसा लिन बाँकी हुँदाखेरि त प्रोग्रामै रोकिनु गयो। प्रोग्राम रोकिन गएपछि
चुप लाएर त बस्न सक्दैन। हाँसी व्यङ्ग्य क्षेत्रमा लागेको मान्छे, चुप लाएर टेलिफिल्ममा लागेको मान्छे चुप लाएर बस्न सक्दैन। चुप लाएर नबस्दाखेरि अनि फिचर फिल्मतिर ध्यान गयो। अनि फिचर फिल्म आउँदा त्यो पनि ठिकै देख्यो। पहिल्यै लागेको भए दिपक राजहरूले पहिल्यै फिचर फिल्मतिर लागेको भए टेलिफिल्मको सट्टा त्यो त्यही बेला भइसक्थ्यो होला। पहिला टेलिभिजनमा स्कोप भइरहेको हुनाले ठाउँ भइरहेको हुन्छ लागेको। हामीलाई चाहिँ के हो भने फिचर फिल्म नभए टेलिफिल्म छ, टेलिफिल्म नभए स्टेज प्रोग्राम छ होइन। स्टेज प्रोग्राम नभए स्टेज प्रोग्राम पनि विदेशको त्यतिकै प्रोग्राम छ। हामीलाई चाहिँ रोकटोक केही भएन होइन। अब यो हाँसी क्षेत्रमा हाँसी व्यङ्ग्य उसमा लागेकोहरू चाहिँ टेलिभिजनमा त्यो पैसा नआएर रोकिने बित्तिकै फिचर फिल्मतिर लाग्यो, राम्रै भयो, राम्रै रिजल्ट देखियो। त्यो बेला अब आर्टिस्टै कम थियो, प्लेटफर्मै थिएन। हामीले चाहिँ आफ्नो प्लेटफर्म आफैले बनायौँ। जस्तो मैले भनौँ न मनासा भन्ने संस्था गरेर आफैले कमिसनको आयोजना गरेर त्यसमा आफूले पनि अरूलाई पनि भाग लिन लगाएर आफूले पनि भाग लिएर आफ्नो प्लेटफर्म आफैले बनायौँ होइन। रेडियो रसङ कार्यक्रम पनि आफैले बनाएको हुन्थ्यो साथीहरूसँग मिलेर। आफैले प्लेटफर्म तयार गऱ्यौँ। टिभी चाहिँ गभर्मेन्टले तयार गरिदियो, समयले ल्याएको थियो टिभी। पहिला त्यो 22 सालमा टेलिभिजन आउँछ भने त सँगै थियो, कल्पना गरेको थिएन होइन। 29 सालमा सबभन्दा पहिला टेलिभिजनमा गीत गाएको नेपाली आर्टिस्टहरूमा टेलिभिजनमा सबभन्दा पहिला गीत गाउने मै हो कि जस्तो लाग्छ मलाई सम्भवतः। 29 सालमा दिल्लीमा दूरदर्शनमा गीत गाएको थिएँ मैले। 2029 सालमा दिल्ली गएको थिएँ। तुषार सामी कल्चर एट्याच हुनुहुन्थ्यो। डाक्टर अरुण सामीको बुवा गोविन्द बहादुर मानन्द तुषार सामी एग्रिमीको सदस्य पनि हुनुहुन्थ्यो नि। उहाँ कल्चर एट्याच हुनुहुन्थ्यो दिल्लीमा। दिल्ली मेरो फुफुवाल चाहिँ हुनुहुन्थ्यो। फुफुवाल भेट्दाखेरि तिमी के गर्न आएको यहाँ घुम्न आएको? रेडियो अल इन्डिया रेडियोमा गीत गाउँछौ? गाउँछु त्यहाँ उसमा पनि टेलिभिजन दूरदर्शनमा पनि गाउने भने चाहिँ उहाँको सम्बन्ध राम्रो थियो कल्चर एट्याचीको माथिल्लो लेभलको कन्ट्याक्ट भएको हुनाले अल इन्डिया रेडियोमा पनि सम्पर्क राख्नुभयो, दूरदर्शनमा पनि सम्पर्क राख्नुभयो। त्यो बेला दूरदर्शन टेलिभिजन भनेको ब्ल्याक एन्ड व्हाइट मात्रै थियो, कलर थिएन। ब्ल्याक एन्ड व्हाइट त्यो पनि दिल्लीको 40 किलोमिटरको एरियाभित्र मात्रै टेलिकास्ट हुन्थ्यो। दिल्लीबाट बाहिर पनि होइन, दिल्लीको पनि पुरा होइन। त्यो बेलामा गीत गाएको मैले। त्यसो प्लेटफर्म आफैले बनाउँदै लगेको, बुन्दै गएको सबैको लागि त्यो सम्भव थिएन। रेडियो नेपाली एउटा थियो, रेडियोमा गायक गायिकाहरूले चान्स पाउँथ्यो, त्यो पनि सीमित थियो। गाउँले अहिले पो त अब स्टुडियो नै फाल्छ होइन, जो पनि गायक जो पनि गायिका। त्यो त एउटा रेडियो नेपाली थियो, त्यहाँ ठाउँ नै गाह्रो हुन्थ्यो, प्लेटफर्म पाउनै गाह्रो हुन्थ्यो। त्यस कारण त्यो प्लेटफर्म ठाउँ गाह्रो भएकोले पनि त्यो कम हो कि त्यो। अब त जसले पनि चान्स पाउँछ, आफ्नो बल गर्नुपर्छ, खुबी हुनुपर्छ। दाइहरूले भने जस्तो त्यो समयमा जस्तो अहिले पनि भन्नु त्यो कमेडीलाई चाहिँ त्यस्तो रेस्पेक्टका हिसाबले चाहिँ हेरिँदैन। त्यो बेला कतिको सङ्घर्ष गर्नु पर्यो त्यसलाई स्थापित गर्न चाहिँ? पञ्चायत टाइममा हाँस्य व्यङ्ग्यलाई त एकदमै गाह्रो थियो। हामी कतिपय थुन्नमा परेको छौँ होइन। समाजतिर लगेको छ हामीले, राति राति आएर पुलिसले भागी हिँड्नु पर्थ्यो कतिपटक। हाँस्य व्यङ्ग्य गर्नु भनेको सजिलो थिएन। हाम्रो यमलोक कमिक क्यासेट निकाल्दाखेरि जिल्लामा कति मान्छेले भन्थ्यो भने तपाईँहरूको क्यासेट सुन्दाखेरि सब झाल ढोका बन्द गरेर ढोका बाहिर एकजना कुरुवा राखेर कोही मान्छेहरू खबर गर्नु आएर भित्र सानो स्वरले यमलोक क्यासेट सुनेको भन्थ्यो। सुन्नलाई यसो डराउँथ्यो मान्छेहरू। त्यसो बेला हामीले त्यसरी प्रोग्राम गरियो। के अब जे पर्छ जे गरेर अलिअलि भन्दै गयो क्या। त्यो रसङमा पनि सानो बिजी डिजी भन्ने प्रोग्राम तयार गरेको थिएँ। बिजी डिजी भनेर डिजी हेरेर बिजी भइरहेको, बिजी थियो अरे, बिजी फर नथिङ फेरि बिजी भइरहेछ। त्यो पनि त्यो कसै भने एक ठाउँमा त्यो खाद्य संस्थानमा गएको, त्यहाँको डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले कुरा गरेको हाम्रो त्यो बस थियो कृषिको, कुरा सोचेर ल अब जान्छ पाउनु चाहेर जानुहोस् भने ल भनेर बस्यो। बेल बोलाउँथ्यो, पिउन आउँथ्यो होइन, पिउन कुरा गरेर हुन्थ्यो। पिउनलाई किन आएको तिमी भन्छ, पिउन फर्केर जान्छ। फेरि हामी जान चाहेर जानुहोस् न भन्छ। फेरि बेल बोलाउँछ। फेरि त्यहाँ रामी साहबमा ल यति पठाइदिनु पऱ्यो, ल कति बोरा पठाउनु पर्छ त्यहाँ, ल यति बोरा चामल पठाइदिउँ न,
ल है ल भन्छ पिउन फेरि आउँछ होइन किन आएको तिमी भन्छ पिउन फेरि फर्केर जान्छ ल हामी जाउँ है भने कि चाखेर जानु न भन्छ आफै चाखेर जानु भन्छ आफै चिया पिउन बोलाउँछ पिउन आयो किन आएको भन्छ होसै छैन क्या काम अनि त्यो देखेर त्यो कमिक देखाउनु मैले छोडेर कमिक बनाएर बनाएको होइन पोलिटिकल सटायर हुने केही पनि थिएन पोलिटिकल सटायर हुने केही पनि थिएन तैपनि त्यही प्रोग्राम बनाएको त्यही पनि पास नगरेको रसङले त्यो पनि पास नगरेको के भएर पास गरेको भने त्यो मेरो 10 मिनट जति प्रोग्राम थियो त्यो 10 मिनटको प्रोग्राम राखेन भने त्यो स्लटै खाली हुने भयो प्रोग्राम आधा घन्टाको प्रोग्रामको सर्टमा 10-20 मिनट मात्र प्रोग्राम हुने भयो अनि भोगे प्रसाद शाह डाइरेक्टरहरू सबै बसेर मिटिङ गरेर ल यतिसम्म भन्न दिउँ भनेर भन्न दिएको थियो यतिसम्म भन्न दिउँ गर्दाखेरि अर्कोपल्टलाई नजिर भयो त्यो अर्कोपल्ट अब त्योभन्दा अलिकति थपेर गर्न थाल्यो अनि अरूले पनि थप्न थाल्यो अरूले पनि त्यसो गर्दा गर्दा अलि व्यङ्गको मात्र अलि बढाएर वातावरण बनाएको त्यो वातावरण पनि व्यङ्गात्मक वातावरण पनि हामीले नै बनाएको व्यावसायिक पनि हामीले नै बनाएको गरिमा पनि हामीले नै बनाएको भन्ने लाग्छ कि हामीले अब अरूले भन्नुहोस् नभन्नुहोस् आफ्नो मन बलियो बनाउनु त पऱ्यो नि प्रोग्रामहरूकै कारणले तपाईँहरूलाई समस्या भएर त्यो समातेको पनि के त्यस्तो घटना थियो बेला त्यो होस्टै रहेछ भने कमिक बनाउँदाखेरि युनिभर्सिटीको केटाहरूले गरेको आयोजना गरेको त्यसमा चाहिँ हिमाल होस्टे हैसे भन्ने कमिक थियो होइन हिमालमा डोरीले बाँधेर हिमाल तानेर दक्षिणतिर राख्न लानेलाई कमिक थियो हिमालय तानेर दक्षिण राख्ने किन दक्षिणतिर राख्ने भने दक्षिणतिरको लु ल्याएर गर्नु धेरै मान्छेलाई गाह्रो भयो त्यहाँ आनन्दसँग बस्नै पाएन दक्षिणतिरको हाम्रो तराईको मान्छेहरू आनन्दसँग बस्नै पाएन किन आनन्दसँग बस्नु पाएन दक्षिणमा मान्छेहरू म त अस्ति जाँदाखेरि आनन्दसँग बसेर आएँ 2 महिनासम्म कसरी मसँग जाने मान्छेको नामै आनन्द थियो त्यही आनन्दसँग बसेर आएको त्यस्तो खालको कमी थियो होइन अनि त्यो चाहिँ इन्डियासँगको रिलेटेड शब्द भएको कुरा भएको हुनाले दक्षिणले त दुःख दिइरहेको नि पहिलेको हामीलाई पृथ्वीनारायण शाहको पालादेखि नै रहेछ नि त्यही कुराले राखेर गरेको हामीलाई त राति छुट्न आयो समात्न आयो मलाई समात्न आयो राति सुत्नलाई बसेको बेल बजायो त्यो आएको पुलिस आएर किन आउनुभयो भनेको त्यहाँ एउटा पुलिस क्लबमा एउटा सानो प्रोग्राम छ डिआई साहबले भन्नुभयो तपाईँले लिएर आउनु भनेको लिन आएको समात्न आएको थाहा पाइहालेँ होइन अब तपाईँ मैले कुरा बुझेँ अब यस बेला के जानु यस बेला भइसक्यो अब भोलि आउला नि म भोलि बिहानै आउला होइन अहिले जानुपर्छ भन्दा मेरो चाहिँ त्यो धोइधार गरौँ कोलासिबल गेट छ कि त्यो फलामको गेट छ कोलासिबल चार तान्ने चाहिँ बाहिर पुलिसहरू तालचा मारिरहेको थिएँ म भित्र छु भोलि बिहान आउँला होइन आज जानुपर्छ होइन म अब यस बेला गएर यस बेला के हो म आउँछु म भागेर जान्न तपाईँ स्मरण आएको मैले थाहा भइसकेँ मेरो प्रोग्राम चाहिँ केही पनि छैन म तपाईँ बिहानको 6 बजीमा आइपुग्छु निश्चिन्त रूपमा जानुहोस् भने म पक्का आउँछु मलाई कुनै लुक्नु पर्ने भाग्नु पर्ने उयो छैन म आउँछु भनेको होइन पुलिसले पनि तपाईँलाई नदेखेको भए हामी केही थिएन भेटिनँ भने जान्थ्यौँ देखिसकेपछि कानुनले छोड्नु मिल्दैन हामीले पुलिसले त कानुन हो नि त्यो छोड्नु मिल्दैन त्यही होइन म आउँछु भनेको हरिवंशी बाहिर हुनुहुन्छ हरिवंशीले ल्याएर सिक्यौँ भयो कहाँ छ हरिवंशहरू बाहिर त्यो गाडी ल्याउनु गाह्रो थियो त्यो बेला क्या गल्ली थियो मेरो घरमा गाडी जाने थियो त्यो बेला त्यो जग्गामा पछि मात्र किनेको मैले गाडी जाने बाटो अनि त्यहाँ हरिवंश बाहिर धोबिधारामा छ फ्यानमा भन्यो हरिवंश छ भने जस्तो म पनि जानु पऱ्यो फेरि मेरो मिसेसलाई सोध्यो के भयो को भन्यो पुलिसले के गर्नु समात्न आएको ला अब के गर्नु जानुपर्छ हरिवंश पनि छैन जानु ल जाडो छ भने ज्याकेट दिन ल्यायो ज्याकेट मनमा ढुक्क भयो कि घरमा पिर लिएर ला भनेर एउटा ठुलो चिन्ता हुन्थ्यो नि होइन मेरो मिसेस माइन्ड मेकअप गऱ्यो उसले जानुपर्छ जानुहोस् भनेर ज्याकेटै लिएर दिन ल्याएपछि त लाएर त उसको पिर मलाई कम भयो ल भनेर गएँ बाहिर गएर भ्यानमा हेर्नु त छैन हरिवंश ल मलाई छुट्यायो खोइ त हरिवंश आइसकेको छ भने होइन हरिवंशलाई उहाँ हनुमान ढोकामा राखेर आएको छ
तपाईँले लिन आएको झुक्यायो मलाई एक्लै पारे फसायो हरिवंशलाई ल्याइसकेको रहेछ साँच्चै उसलाई पनि मन नै बाहिर छ भनेर झोकाएर ल्याएको रहेछ यो दुईजना भयो तर त्यहाँ पुलिसहरूले राम्रो पञ्चायत टाइमको पुलिस भनेको यमराज जस्तै थियो एकदम डरलाग्दो निजामतीमा चाहिँ एउटा निजामती कर्मचारीले गलत व्यवहार गरिदियो भने उसले यसो गर्यो भने हाकिमले सुनिदिन्छ कि त्यसो नगर भनेर गाली गरिदिन्छ प्रहरीमा चाहिँ एउटा प्रहरीले समाचार गरेपछि उसले यसो गर्यो भने अर्को हाकिमलाई भन्यो भने हाम्रो पक्ष लिने उसले उनीहरू पुलिसकै पक्ष लिन्छ पुलिसकै कुरा सुन्छ ठिक्क भन्छ त्यहाँ पुलिसले राम्रो व्यवहार गर्यो चिया खानुहुन्छ भने चिया खुवायो हामीलाई अनि माथि अब सुन्नुहोस् भोलि चाहिँ अब त्यहाँको हाकिमहरू आएपछि कुरा हुन्छ भन्यो माथि जाँदाखेरि त कैदीहरू लाइन रहेछ खोर कैदीहरू हामीलाई हेरेर दङ्ग ओ महजोडी पनि आयो भनेर महजोडी पनि आयो मन किसिमहरू पनि आयो भनेर कोही यमुलोको डायलग सुनाउने कोही प्यारालाइसिसको डायलग सुनाउने कैदीहरू त खुसी अनि चाहिँ पहिलोचोटि जेलमा खोरमा भित्र छुन्नु पऱ्यो होइन ढोका फलामको ढोका खोल्यो फलामको ढोका हरिवंश पहिला छिर्यो अनि म पनि छिरेँ त्यसो निगुरेर छिरेको कुइँ आवाज आयो त्यो ढोका बन्द गऱ्यो यसो ढोका बन्द गऱ्यो ल म थुनिएँ मन चिसो भयो एकदम म थुनिएँ म ट्र्यापमा थुनिएको जस्तो कहिले अनुभव नगरेको कुरा थियो त्यो बेलामा कति बस्नुभयो त्यो प्रोग्राम देखाएर आएको दिनमा र भोलिपल्ट सो थियो भोलिपल्ट सोमा अरूले प्रोग्राम आयोजना गरेको भए हामी धेरै दिन पर्थ्यौँ होला युनिभर्सिटीको केटाहरू नेभी सङ्घको केटाहरू एकदम एक्टिभ एकदम श्रुड एकदम एक्टिभ एकदम हडताल गर्नको लागि नै उनीहरूले ठाउँ ठाउँमा कन्ट्याक्ट गरिसकेको थियो नेभी सङ्घले विद्यार्थीहरूले कन्ट्याक्ट गरिसके यता नेवारी संस्थाहरू पनि सडकमा आउनलाई तयार थियो होइन अर्कै वातावरण थियो त्यो टाइममा अनि उनीहरू धेरै खट्यो जोगमेरले कुरा मिलाएर छुट्याइदियो हामीलाई त्यो नेभीसँग केटाहरू लागेर उनीहरू पनि ढ्याब्ले उनीहरू पनि एकदम तम्से जे पनि गर्न तयार हुने खालको दिशाउने खालको छोडेर त्यहाँबाट रातभरि त्यहाँ बसेर दिनभरि पनि त्यहाँ बसेर सो सुरु हुने टाइममा सिटी हलमा हामी जाँदाखेरि त दर्शकहरू सबै सिटी हल बाहिर कुरिरहेको थियो अनि त्यो हामी पुलिसबाट छोडेर त्यहाँ आएपछि हामीलाई देखेर आयो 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 भन्ने सबै भित्र छिरेको अनि पुरानो शिथिल थियो हामी रातभरि नसुतेको रातभरि सुत्न नपाएको त्यो सुकुलमा सुतेको कहिले यता कहिले दुईजना कहिले यता उल्की फर्की त्यो खोर पनि कस्तो रहेछ भने खोरको कुनै यस्तो डिल थियो हाइट थियो यो किन राखेको यो हाइट के बनाएको यो चुलो होइन कैदीहरूको गेस्ट आउँदाखेरि राख्ने गेस्ट रुम होला गेस्टहरू बस्ने ठाउँ त्यो फर्निचर जस्तो हाइटवाला भनेको पछि स्विपर आयो त्यहाँ स्विपरलाई सोध्यो यो के भनेको पहिला चर्पी थियो यो चर्पी बन्द गरेको चर्पी रहेछ त्यो त भित्तामा लेखिरहेको थियो फेरि मुर्दाबाद भित्ताभरि पोलिटिसियनहरू सुन्ने ठाउँ चर्पी तर डम्प भइसक्यो चर्पी गन्धसन्ध थिएन तर ठाउँ चाहिँ ह्याङ त थियो नि कुन कति वर्ष अगाडि बन्द गरेर त्यसलाई खोरमा हालिदिएको चाहिँ कुन ठाउँमा हनुमान ढोकामा दुईजना चोरहरू कुरा गरेको राति हामीले मैले 22,000 को घडी चोरेको हेर्नुहोस् 22,000 को घडी चोरेको आउने बेलामा कहाँबाट पुलिसले ठ्याक्क समाज दिएर अहिले आफ्नो घरमा आफ्नो घडी सुत्ता छैन बस्दा बस्दै त्यहाँ ह्यासिस बाँच्न आयो क्या कहाँबाट ह्यासिस बाँच्न आयो खोरभित्र यो त अगाडि हाम्रो खोरको अगाडिको खोरमा ह्यासिस चुरोट खाएर अनि पुलिसको जुत्ता ट्र्याक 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 जुत्ता हिँडेको आवाज आयो है ल यिनीहरू कुटाइ खाइगयो यहाँ खोरभित्र ह्यासिस ल्याएर खायो भनेको त्यो पुलिसले आएर यसरी खाएको झ्यालतिर फुक गन्ध आयो खै म पनि एक तान्नु पुलिसले एक तान्नु ए हामी चाहिँ जिल्ला परेको पछि डिएसपीको छोरो रहेछ त्यो ह्यासिस तान्ने त खोरमा पर्ने त के गर्ने
डिबी लामालाई सुनाएको डिबी लामा उ थियो आइजिबी चाहिँ होइन उसले खानु बोलायो हामीलाई खानु बोलायो यसो भयो भनेर सुनाएको हो त्यहाँ त्यसो भयो भन्दा भने उ त हाँसिरहेको छ त्यस्तो जोडी के छ के केमिस्ट्रीले अहिलेसम्म पाइदिरहेको छ तपाईँको एनालाइसिस के हुन्छ अहिलेसम्म केमिस्ट्री भनेको गीत गाउनलाई एक्लै गाउन सकिन्छ क्यारेक्टर गर्नलाई एक्लै गर्न सकिन्छ भजन गाउनलाई कविता गाउनलाई एक्लै गर्न सकिन्छ ड्रामा भनेपछि कमसेकम 2 जना 3 जना त चाहियो नि कमसेकम पनि 2 जना त चाहियो होइन 2 जना चाहिन्छ नि त्यो एउटा कम्पलसरी आवश्यकता भयो अनि अर्को भनेको 2 जनाको प्रोग्राम गरेको राम्रै भइरहेछ अब यसैबाट आम्दानी पनि हुन थाल्यो आम्दानी पनि भइरहेछ जागिरी छोडेर यसै काममा लाग्नु पाइरहेछौँ अर्को कुरा प्रिन्सिपल एकजना कम्युनिस्ट एकजना काङ्ग्रेस भयो भने मिलेर काम गर्नु गाह्रो हुन्छ 9 महिनासम्म मिल्न गाह्रो हुन्छ 9 महिना मिलेकै छोड्नुपर्ने हुन्छ होला गभर्मेन्टले जस्तो होइन 2 जना एउटै डेमोक्रेटिक विचारधाराको छौँ अनि हाम्रो पारिवारिक सम्बन्ध राम्रो हुनुपर्छ दुई पक्ष पारिवारिक सम्बन्ध राम्रो छ हरिवंशको छोराहरूले मलाई ठुलबा भन्छन् ठुलबा भनेको आफ्नै एउटै परिवार जन्मेको बाको दाजुभाइलाई मात्रै भनिन्छ त्यो शब्द मलाई प्रयोग गर्छन् बच्चाहरू मेरो छोराछोरी हरिवंशलाई एकदम राम्रो हरिवंश त्यहाँ आयो भने म यहाँ बसेको छु भने हरिवंश आयो कि उठेर उसँग टाँसिएर कुरा गर्न जान्छन् होइन पैसामा क्लियर काम गर्छौँ हामी पैसा भनेको पनि ठुलो कुरा हो पैसा भनेको झगडाको बिउ हो मिसअन्डरस्ट्यान्डिङको असमझदारीको कारण हो पैसा भनेको झगडाको बिउ हो होइन पैसामा हामी पैसा आउँछ अफिसलाई यति ठाउँमा केही सामान किन्नुभयो यति बाँडिलिउँ भने पैसामा केही क्लियर छौँ हामी होइन कुनै त्यो खटपट छैन यी 2-4वटा कुरा हो त्यसले गर्दा अहिलेसम्म राम्रो भइरहेछ अनि एक्लै अरूलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ हरिवंश र म 2वटा स्वभावको छौँ 2वटा स्वभावमा हरिवंशले मलाई बुझेको छ राम्रोसँग म के छु कति छु कति पानीमा छु सबै थाहा छ हरिवंश के छ मलाई थाहा छ उसको स्वभावलाई म छुट दिन्छु मेरो स्वभावलाई उसले छुट दिन्छ कतिपय हरिवंशले आफै भन्छ मलाई कति म अर्कै नेचरको सुधाएँ मलाई कति सहनुहुन्छ तपाईँ थाहा म पनि हरिवंशलाई त्यसरी किन अन्डरस्ट्यान्ड गरेर व्यवहार गरेको हुन्छु अब काम गर्दै जाँदाखेरि बुझ्दै पनि गयौँ यही अनि फेरि दर्शकहरू छन् फेरि दर्शकहरू पनि हामीलाई मिलेर काम गरोस् भन्ने नै चाहना गर्छन् होइन हामी छुटेको हल्लासम्म पनि सुन्नु मन पराउँदैन हल्ला सुने कि यसो हुनु हुँदैन भन्ने खालको चाहना राख्छन् अनि फेरि नरेन्द्र सरकार भएर महासञ्चारसँग आबद्ध हुनुहुन्छ उनीहरूले गर्ने व्यवहार पनि फरक छ उनीहरू व्यवहार कहिलेकाहीँ म हरिवंशको विषयमा कहिलेकाहीँ नराम्रो कुरा पनि गर्छु होला होइन यो नगरे हुन्थ्यो हरिवंशले होइन त्यो उनीहरू फिल्टर गरेर कुरा गरिदिन्छन् हरिवंशले मलाई मनदाइले यसो गर्नुपर्ने यसो गरे भन्ने कुरा गरेर ऊ फिल्टर गरेर कुरा हुन्छ राम्रो कुरा मात्रै भइरहेको हुन्छ हाम्रो कता के भएर जे भएछ राम्रो मात्र भइरहेको छ क्या 2 जना मिलेर राम्रो मात्र भइरहेछ अब के नै बाँकी छ र कति लामो जिन्दगी हो र यो होइन यो रेकर्डै बस्यो एउटा मित्रताको एउटा राम्रो उदाहरणै बनेको छ 2 समुदायको मान्छे एक भएर काम गरिरहेको छौँ एउटा ठुलो एक्जाम्पलै छ एक्जाम्पल भएर बस्ने कि एक्लै काम गरेर हिँड्ने एक्लै काम गरेर हिँड्ने धेरै छन् संसारमा 2 जना मिलेर काम गर्नेहरूको सङ्ख्या थोरै छ होइन त्यस कारण यसैबाट हामीले इमेज बनायो यसैले कन्टिन्यू दिनु बुद्धिमानी हुन्छ भने हामी 2 जना हुन्छ निरन्तर पाइरहेछ दाइले भने जस्तै त्यो दर्शकहरूको पनि एउटा त्यो बिचमा चाहिँ जुन बद्री फिल्म बनाउने बेलातिर त्यस्तो हल्ला पनि चल्यो त्यो बेलामा चाहिँ खास केही त्यस्तो भएको थियो कि बद्री बनाउँदाखेरि त्यस्तो केही पनि थिएन हाम्रो एउटा छुट्टै स्क्रिप्ट बनायो होइन त्यो हरिवंशले चिना हराएको मैले लेखेको छु नि बद्री भन्दा पहिले हाम्रो के era फिल्म भन्ने नाम फिल्मको नाम फिल्म बनाउँदाखेरि अब सँगै कमनली काम गर्दै आइरहेको त्यो हरिवंशले छुट्टै स्क्रिप्ट बनाइदियो होइन फिल्म भन्ने फिल्मको स्क्रिप्ट छुट्टै बनाइदियो सँगै बनाऊ
भन्ने मेरो भावना। सँगै काम गरेर किन छुट्टै गर्नु पर्यो तिमीले? दुईजना छुट्टी गर्ने त कच्छन्। हामी दुईजना इस्टाब्लिस हामीले फरक नजरले हेर्छन् हामीलाई मान्छेहरूले। त्यो छुट्टै म अलग म मदन कृष्ण म हरिवंश भनेर छुट्टै गर्नु जरुरी छैन। कमाइले गरौँ भनेको भन्दै म गरौँ भनेर गरेँ। त्यसपछि मैले अर्कै नगरे नि हुन्थ्यो भन्ने भएको थियो त्यो बेला चाहिँ होइन त्यो भएको थियो। अब त्यो एउटा भने फेरि उसले बद्री तयार गर्यो फेरि। बद्रीमा मेरो रोल पनि थिएन। बद्रीमा मेरो खास रोल पनि थिएन। अनि त्यसमा त्यो नखेल्दाखेरि मान्छे धेरै पत्र पत्रिकालाई यिनीहरूमा चिरा परेछन्। यिनीहरू पहिला जस्तो गर्थ्यो त्यही इमेज हुनुभयो क्या। माग्ने बुढालाई डिप्रेसनमा छ भनेर हल्ला भएको छ। मैले फोनमा केही डिप्रेसन छैन। डिप्रेसन छ खोइ यसो त्यसमा डिप्रेसन छ जस्तो भइरहेको छैन। तिम्रो डिप्रेसन के को डिप्रेसन भनेर लात्ताले हाने फ्याँक्दैन डिप्रेसनलाई। त्यत्रो सक्सेसफुल मान्छे छ भने हो त त्यसो हो भनेर पनि सबैले डिप्रेसन भनिदियो। त्यो इमेज जान्दछ पत्रिका भनेको। पत्रिकाको पावर त धेरै हुन्छ नि फेरि सशक्त हुन्छ। बिचमा त्यस्तो अब कहिलेकाहीँ अब यत्रो लामो कार्यमा त्यस्तो खटपट भयो होला। कसरी सन्तुलन मिलाउनु भयो? त्यस्ता केही खटपट भयो? खटपट छैन। हरिवंश बेग्लै केमिस्ट्री, म बेग्लै केमिस्ट्रीको मान्छे। मानिस बेग्लै केमिस्ट्री हुन्छ नि, बेग्लै स्वभावको हुन्छ नि होइन। त्यसमा अब मैले हरिवंशलाई राम्रोसँग बुझेको छु, चिनेको छु, देखेको छु, अनुभव गरेको छु। त्यसै हरिवंशले मलाई चिनेको बुझेको अनुभव गरेको छ। एकले अर्कोलाई फुटेर भन्दा मिलेर काम गरेकै राम्रो वातावरण बनिसकेको छ होइन। त्यसरी हामीमा त्यस्तो कुनै पनि भएन। खालि त्यो बद्रीको टाइममा बद्रीमा मैले नखेलेको र अब त्यो सुटिङ फिचर फिल्मको अलिक टाइम लाग्थ्यो नि सुटिङमा त्यो बेलासम्म। त्यो 16मा खिच्ने टाइम होइन। त्यही टाइममा म एक्लो भएँ। कामसाम नगरिकन बस्नु पऱ्यो। त्यो टाइममा 95 लाखको काम आयो। त्यो पनि नगरौँ भनेको धेरै त्याग्यो गरेँ। पछि यसो गरेँ चुप लगाएर बस्नु भन्दा यता के गर्नु केही समय यता गरिदिउँ न यो समयले दिएको काम हो होइन। त्यसो उसमा इन्डियामा अमिताभ बच्चनले गरेको काम नेपालमा मलाई अफर आयो भनेपछि धेरै विचार गरेर मैले हुन्छ भनेर गरिदिएको। त्यो पनि राम्रै भएको थियो। त्यसको लागि पनि मान्छेहरू झुमेर हेर्थे। पछि त्यो आयोजकहरू अलिकति धेरै खर्च गरे कि त्यो प्रोग्राममा। सेटिङ लाखको सेटिङ बनायो। अहिले करोडौँ पर्छ त्यो सेटिङहरू। त्यत्रो महँगो सेटिङ बनायो। सबै उधार हो। सबै त्यो मदन कृष्णले भाग लिने भन्दै सबै उधार दिएर मेरो नानीहरू चाहिँ बनायो। त्यो धेरै खर्चालु प्रोग्राम पनि रहेछ त्यो। क्वेसन सेट गर्नेको खर्च, क्यामराम्यान टेक्निसियनको खर्च, लाइटको खर्च, के खर्च त्यो गर्दाखेरि। अनि मैले भनिराखेको थिएँ पुरस्कार दिउन्जेललाई म चलाउँछु। पुरस्कार पाएन भनेको थाहा पाएँ कि मेरो कानमा पऱ्यो कि म छोडिदिन्छु पहिल्यै भनिरहेको थिएँ मैले। त्यो उनीहरूको त्यो महँगो प्रोग्राम भएको हुनाले उनीहरूले महँगो पैसा एडभर्ट पनि आएको थियो, स्पोन्सरबाट आएको थियो। उनीहरूले अब 2 लाख दिन्छु भनेर 4 लाख चाहिन्छ, 4 लाख दिनु भनेर 5 लाख चाहिन्छ। त्यसो गरेर अल्मल गरिदियो क्या। त्यो पछि कम हुँदै गयो। मान्छे दिन आएको टाइम भनेको सर्टेन समयसम्म कुर्छ नि। पछि छोएपछि अनि गाह्रो भयो। अनि दिएन भनेर थाहा भयो मैले। अरूले गाइँगै त सुनिसकेको थिएँ त मेरो कानमा डाइरेक्ट परेको थिएन। धेरैले पाएकै मात्र सुनेको थिएँ। लास्टतिर एकजना त्यो गिरिश गिरीले फोन गर्यो। म गिरिश गिरी बोलेको थिएँ कान्तिपुरबाट। नगरपालिकामा पैसा पाएन भन्छ नि। मैले पनि गाइँमै अलिकति सुनेको त छु। तर कसैले पनि मैले पाइनँ भनेर भन्न आएको छैन। त्यो भन्यो कि भन्न आएको थाहा भयो त्यही दिन छोडिदिन्छु म। मैले भनेको छु यो यहाँ कुरा गर्नुहोस् न मैले पाएको छैन। त्यो मैले छोडिदिएँ। सरसल्लाइ नगरेको एकैचोटि छोडिदिएँ। मैले पहिला त्यही भनेको थिएँ। अनि छोडिदिएँ तुरन्त फुलफुल त सबै यो न्युजमा आइदियो। त्यसो भयो यो अब यो हाँस्यव्यङ्ग्य क्षेत्रमा अहिले पछिल्लो समयमा तपाईँले देखिरहनु भएको छ यो त्यसलाई स्थापित गर्न यो थेगोहरूको आफ्नो बनाउने अनि त्यस्तो ट्रेन्ड देखिएको छ। तपाईँहरूको पालामा कतिको हुन्थ्यो? तपाईँहरू कतिको प्रयोग गर्नुभयो? हामी प्रयोग गरेका छौँ, थोरै प्रयोग गरेका छौँ। यसो रात टेलिभिजनमा नरेन्द्र सरकारले सुपारी चपाएर भनेर ड्रेसमा नै जान्छ जुङ्गे भट्टराई भने त्यो चाहिँ क्या नाम त्यो
करिश्मा क्या नाम मानन्दर, दीपक राज क्या नाम गिरी चाहिने ठाउँ पनि खोज्नु नजाने क्या नाम थपेर क्या नाम चाहिँ नि यो सरको लुगा चाहिँ क्या नाम मैले यसो गरेको छु क्या नाम गरेको छु अनि त्यो रातमा हरिवंशको क्या नाम भनेर राखौँ क्या नामसँग अरू पनि राखौँ अरू शब्द के राखौँ भने जिन्दगीमा सबैभन्दा जिन्दगीमा सधैँ प्रयोग भइरहने चिज के हो भने डिस्टर्ब हो क्या नाम चाहिँ डिस्टर्ब भनेर गरौँ क्या नाम चाहिँ डिस्टर्ब राखेको भनेर राखेको छु पछि एक दुईवटामा हरिवंशलाई बढी सुहाउँछ भनेर राखेको छ त्यति ठेको राखेको छैन राख्दा राम्रै हुँदो रहेछ तर धेरै भयो भने पनि मान्छे वाक्क हुन्छ अहिले पछिल्लो समय त होइन अब त्यो त्यसलाई स्थापित गर्नलाई हरेकले चाहिँ एउटा बनाउने अहिले पछिल्लो समय त्यो उसले क्या त्यो ठेको पनि कुनै राम्रो हुन्छ जस्तो त्यसो गरे कसो होला भने राम्रो भयो लामो सिरियल भयो त्यसो गरे कसो होला अर्थपूर्ण छ त्यो काम गर्दाखेरि त्यसो गरे कसो होला भन्ने एउटा अवस्था आइरहेको हुन्छ अहिले पछिल्लो समय खासखुस भन्ने टेलिफिल्म छ त्यसमा त्यो म अगाडि बढ्न चाहन्छु त्यो पनि सान्दर्भिक छ क्या कटारमा हामी त्यसरी पैसा पायौँ प्रजापतिको उसले पैसा पाएन सोचेर क्या कटारमा पैसा पाएन अब उता आएर दिन्छु भन्यो अब नेपालमा पैसा दिन्छु भन्यो नेपालमा कहाँ दिने कुरो नै आएन फेरि कहाँ कसलाई भन्नु पैसा पाएन धोका दिनलाई के भनौँ त खै भनेको छु भयो दाइ भनेको धोका दिनलाई धोका पनि जिन्दगीमा सधैँ पर्ने चिज हो यो राख्नु भनेर राखेको त्यही एउटा हो मैले त्यसो गरेको त्यो पनि अनि त्यो गीत पनि बढी चल्यो फेरि त्यो ठेको राखिसकेपछि बढी चल्यो पनि गीत पनि लेखेको पनि थाहा छैन कसले गाएको पनि थाहा छैन पछि दिल्लीमा जाँदाखेरि बिएल कपुर हस्पिटलमा मेरो मिसेसलाई ट्रिटमेन्ट गर्न जाँदाखेरि भाइ दाइ नमस्ते दाइले यहाँ भेट्यो दाइले भेटेर खुसी लाग्यो दाइ म धोका दिनलाई के भन्दा रोक्यो भने गीत लेखेको मैले हो दाइ मेरो नाम यो हो दाइले त्यो गीत ठेको राखिदिनु भएर गीतको प्रचारै राम्रो हो दाइ दाइले धेरै धन्यवाद दिन पाएको थिएन भाइ तैँले लेख्नु भयो ल किनभने मलाई क्यान्सर भएर जताउनु आएको दाइ के गर्नु म पनि भनेको थियो एकैचोटि ल बित्यो अरे भनेर खबर सुन्यो घाँस खाने कुरो गीत कुन राखौँ गीत एउटा गाउनु पऱ्यो फुटले एउटा गीत गाउने फुटले गाउने कस्तो गीत राख्ने छ्यासबाट गीत के छ भने माछी छ पियारी गङ्गाको तालैमा हो मारिदेऊ न पियारी हजुरकै हारैमा हो भने यो गीत राख्नु पऱ्यो भनेको पछि घाँस काट्ने खर्केर कसलाई भने यो चाहिँ राख्नु नि त त्यो राखेको हिँडे भयो बच्चाहरू त घाँस काट्ने खर्केर डराउने बिरामी परेको बच्चाहरू अनि पछि एकजना मान्छे म संसारमा आयो दाइ नमस्ते हे दाइ नमस्ते दाइ चिन्नुभयो दाइ म बुद्धि कृष्ण लान्छन् दाइ बुद्धि कृष्ण लान्छन् दाइ दाइहरूले त्यो घाँस काट्ने कुरो गीत गाएको मैले दाइ मेरो गीत दाइहरू मेरो गीत हिट बनाइदिनु भयो दाइ खुसी लाग्यो गरेर मचिएर खुसी भएर आएको थियो ए बस्नु भने च्याचा कार पढायो खुसी भएको थियो दाइको कि हरिवंश दाइ कि हजुरको त्यो यत्रो फोका जोड्ने थियो नि एउटा मदन बहादुर मदन बहादुर हरिबहादुर एउटा प्रोग्राममा अनि सोधेको थियो क्या कसको भने त्यो देवेन्द्र पौडेल सुनिलको एउटा किताब विमोचनमा जानुभएको होला एकाडेमीमा तपाईँहरूको त्यो ओरिजिनल हो कि डुप्लिकेट एउटाले सोधेको थियो क्या दिनका दिन सोच रुवाको मञ्जुश्री फाइनेन्स भन्ने छ त्यहाँ इन्द्रेणी पार्टी प्यालेस छ नि त्यो बिल्डिङमा चाहिँ त्यहाँ सुटिङ भइरहेको थियो एकजना मान्छेले मलाई यसो हेरेर चाहिँ डल्लोमा हेरिरहेको थियो पछि नजिक आएर तपाईँले त्यो जसाउनु भयो भने सोध्यो जसाएको छैन जसाउनुहोस् राम्रो होइन जसाउनुहोस् डक्टरलाई चाहिँ त्यसै नेग्लेक्ट गरेर नराख्नुहोस् भने अनि त्यो धेरै सिरियस भएको होइन मेरो साँच्चै होइन यो नक्कली हो भने त्यसो नभन्नुहोस् त्यसो नभन्नुहोस् होइन साँच्चैको होइन होइन त्यसो नभन्नुहोस् होइन साँच्चैको होइन कपासको त्यसो नभन्नुहोस् होइन ठट्टा नगर्नुहोस् ठट्टा गर्ने चिज होइन यो ठट्टा गर्ने चिज होइन यो जताउनुहोस् पत्याएकै हुन्छ जहाँ कतिचोटि ठट्टा नगर्नुहुन्छ
पछि उसले जहाँ रियल देखेको रहेछ भने मलाई खुसी लाग्यो ल जताउँछु भनेर त्यही चुलायो मैले चाहिँ बल्ल भयो तपाईँ त्यो जुन अब यो मदन बहादुरहरू अरू क्यारेक्टरहरू नि फरक फरक क्यारेक्टरहरू ल्याउनुहुन्छ त्यस्तो चाहिँ कहाँबाट ल्याउने हो तपाईँहरूले त्यो कसरी ल्याउनुहुन्छ फरक फरक क्यारेक्टरमा फरक फरक मैले प्रायः क्यारेक्टरमा धेरै चेन्ज गरेको छैन हरिवंशले चेन्ज गरेछ क्यारेक्टर हरिवंश क्यारेक्टर पनि धेरै गर्ने भएको हुनाले त्यो क्यारिकेचर मात्र नगरेको क्यारिकेचरलाई क्यारेक्टरमा ढालेर काम गरेको छ क्यारेक्टर जस्तो क्यारेक्टर अलिकति मात्र गर्ने भयो तर त्यसलाई क्यारेक्टर बनाइदियो हरिवंश त्यसो छ मैले चाहिँ थाहा नपाउने अलिअलि गरेको छु वनपाले हेऱ्यो भने अर्कै फिल हुन्छ लालपुर हेऱ्यो भने अर्कै हुन्छ होइन रात हेऱ्यो भने अर्कै हुन्छु हल्का किसिमले गरेको छु मैले हरिवंश गरेको छु ठ्याक्कै त्यसरी गरेको चाहिँ छैन तर ठिकै छ त्यो गर्दाखेरि राम्रो हुँदो रहेछ त्यो गर्दाखेरि चाहिँ मान्छेलाई क्यारेक्टर गरिदिनु सहिलो छ त्यो हरिवंश हरिबहादुर क्यारेक्टर गरेर कतिले गर्छन् होइन लालपूजाको हरिवंश बोलेको छ कति गर्नु मदन बहादुर गर्ने एउटा गरेको देख्यो युट्युबमा धोका दिनेलाई के भन्नु मेरो स्वर आउँदैछ जे गरे ठिकै भएको छ त्यस्तो क्यारेक्टरहरू चाहिँ समाजले देखिरहेको विषयवस्तुहरूबाटै टिप्नुहुन्छ तपाईँहरू त्यसै हो समाजले देखेको त्यो हाम्रो महासञ्चारको एउटा कमल सिलवाल भन्ने केटा थियो होइन त्यो मान्छे त्यसै हो महासञ्चारमा आएर कहिले नचिने मान्छे नमस्ते मेरो नाम कमल सिलवाल होइन के गर्यो बोलेकै हाँस्ने उसले बोलेकै हाँस्ने हँसाउनु भने हँसाएको होइन उसको बोलीमा व्यवहारमा एक्टिभिटी हाँस उठ्थ्यो क्या म यहाँ जब एउटा चाह्यो त्यहाँ जब पाइन्छ भनेर आएको भने चिन्नु जाने भने बोलेको हँसाएको भरमा ल आउनु भोलिदेखि आऊ भनेर पठाएको अनि अब यसो कुरा त्यही ठ्याक्क हरिवंशले बोलाएको छ ए दाइ तँ जा रे भाउजूले भने त चाँडै घर जा रे भने त्यो कुरा गर्ने अनि उसले यसरी बोल्यो भने हरिवंशले गरिदियो त्यही अनि भाइरस हुने फिल्ममा गरिरहेको राम्रो हो अनि त्यही चिजलाई बुढी आमा पनि त्यही गर्यो ऊ पनि त्यही गर्यो हरिबहादुर पनि त्यही गरेको छ अलिअलि फरक पाऱ्यो तर तरिका चाहिँ त्यही गरेको क्यारेक्टर हिसाबले गऱ्यो भने राम्रो हो